प्राइस देखिया छ? गुड मर्निङ सर, देखिया छ। छ? छ सर। ल अब अस्ति नै हामीले मिडियाहरूको बारेमा टिस्यु कल्चर मिडिया कसरी बनाइन्छ भन्ने कुराहरू पढियो है। टिस्यु कल्चर मिडियाहरू चाहिँ कसरी बनाइन्छ भन्ने कुराहरू पढियो। टिस्यु कल्चर मिडियामा चाहिँ के कुराहरू चाहिने रहेछ भन्ने कुराहरू पढिएको थियो है। अब त्यसमा चाहिँ इनअर्ग्यानिक न्युट्रिएन्ट्स जसमा चाहिँ माइक्रो न्युट्रिएन्ट्सको बारेमा हेऱ्यो, माइक्रो न्युट्रिएन्ट्सको बारेमा हेऱ्यो, के चाहिने रहेछ, तिनीहरूको काम के रहेछ भन्ने कुरा हेऱ्यो है। त्यसपछि भनेको अर्ग्यानिक न्युट्रिएन्ट्सहरूको बारेमा भाइटामिन्सहरू अनि एमिनो एसिड्सहरू अनि अनडिफाइन्ड कम्पोनेन्ट्सहरू अनि त्यसपछि त्यस्तो कुराहरू पढियो होइन। अनि कार्बन सोर्सको बारेमा पढियो। अनि त्यसपछि हामीले चाहिँ ग्रोथ रेगुलेटर्स, ग्रोथ हर्मोन्सको बारेमा पढ्यो। अक्जिन, साइटोकाइनिन, जिब्रेलिन, एब्साइसिक एसिड्सहरू, प्याक्लोब्युट्राजोल, एन्टिमाइडोलहरूको बारेमा पढियो है। तिनीहरूले चाहिँ प्लान्ट टिस्यु कल्चरमा चाहिँ ग्रोथ रेगुलेट कसरी गर्छन् त, के डिफ्रेन्सिएसन गराएर गर्छन् त भन्ने कुराहरू पढियो। त्यो कम्पोनेन्ट बाहेक अरू टिस्यु कल्चर मिडियामा चाहिने भनेको एउटा जेलिङ एजेन्ट हो। अब जेल बनाउनु पर्यो होइन। यदि अब लिक्विड मिडिया हो भने त्यसको लागि जेल चाहिएन। यदि त्यो सोलिड मिडिया हो भने सोलिड मिडियाको लागि चाहिँ अब लिक्विड मिडिया चाहिँ हामीले बेसिकल्ली के को लागि कल्चर गर्छौँ भने रुट कल्चरहरू गर्दा हेरी रुट कल्चरहरू, हेरी रुट कल्चर अनि प्रोटोप्लास्ट कल्चर अनि त्यसपछि अर्को भनेको चाहिँ सिङ्गल सेल कल्चरहरू, सेल सस्पेन्सन कल्चरहरू चाहिँ हामीले लिक्विड मिडियामा गर्छौँ। र त्यो बाहेक अरू सबै मोस्ट कल्चर्सहरू चाहिँ हामीले सोलिड मिडियामा गर्छौँ। त्यही भएर वी निड जेलिङ एजेन्ट है। जेलिङ एजेन्टको रूपमा हामीले अगार युज गर्न पनि सक्छौँ, अगारोज युज गर्न पनि सक्छौँ। अहिले मार्केटमा ब्रान्डिङ भएर आएको जेल राइट भन्ने छ, त्यो पनि युज गर्न सक्छौँ। अनि त्यो बाहेक अब जेलिङ एजेन्ट बाहेक अर्को चाहिँ अब पिएच पनि मेन्टेन गर्नुपर्छ। पिएच चाहिँ 5 देखि 6 को रेन्जमा राख्नुपर्छ टिस्यु कल्चर मिडियामा, सो द्याट प्लान्टले चाहिँ अब किनभने पिएचले चाहिँ के गर्छ भने न्युट्रिएन्ट एभाइलेबिलिटीमा चाहिँ इफेक्ट गर्छ कि। जस्तै अब तिमीहरूले अब एसिडिक सोइलमा चाहिँ तिमीहरूले केही कुराहरू रोप्यौ, उमार्न खोज्यौ भने चाहिँ त्यहाँ चाहिँ राम्रो चाहिँ बोट बिरुवा चाहिँ उम्रिँदैन, फस्टाउँदैन। किनभने पिएचले चाहिँ के गरिदिन्छ, 5 to 6 को पिएच रेन्ज भयो भने राम्रो अभाइलेबिलिटी अफ न्युट्रिएन्ट्स हुन्छ। किनभने जहिले पनि प्लान्टले न्युट्रिएन्ट लिने भनेको त पानीको माध्यमबाट हो, पानीमा घुलेको एलिमेन्ट्सहरूबाट लिने हो। अब पानीमा घुलेको एलिमेन्ट्सहरू चाहिँ क्याटाइनिक फर्म, एनायोनिक फर्ममा हुन्छन् होइन, जसले चाहिँ अब पिएचले गर्दाखेरि चाहिँ तिनीहरूको अपटेक चाहिँ के हुन्छ, गाह्रो हुन्छ है। पिएच जति कम एसिडिक हुँदै गयो त्यति नै चाहिँ न्युट्रिएन्ट अपटेक गर्नलाई चाहिँ सोइलमा भएको न्युट्रिएन्ट अपटेक गर्नलाई चाहिँ प्लान्टलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर नै अब यो टिस्यु कल्चर मिडियामा पनि पिएचले चाहिँ एकदम ड्रास्टिक इफेक्ट गर्छ है। अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ पिएचलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्दा 5 to 6 को रेन्जमा मेन्टेन गर्ने, जसले गर्दाखेरि चाहिँ न्युट्रिएन्ट एभाइलेबिलिटी पनि राम्रो हुन्छ। प्लान्टले चाहिँ जाइलोम फ्लोएमको माध्यमबाट राम्रोसँग चाहिँ अपटेक गर्न सक्छ न्युट्रिएन्ट्सहरू। वाटर अपटेक गर्दाखेरि त्यो न्युट्रिएन्ट्स पनि वाटरहरूमा घुलेर आउने हो होइन। त्यही भएर चाहिँ अब यो टिस्यु कल्चर मिडियामा पनि वी निड टु एडजस्ट द पिएच है। अप्टिमम पिएचलाई चाहिँ मेन्टेन गर्नुपर्छ। अब आज चाहिँ हामीले यो जेलिङ एजेन्ट्स र पिएच यो दुईवटा कुरा बाँकी छ टिस्यु कल्चर मिडियाको कम्पोनेन्ट्सहरूमा होइन अनि रिक्वायरमेन्ट्सहरूमा। अनि यो बाहेक चाहिँ अब हामीले मिडिया चाहिँ कसरी सेलेक्ट गर्ने चाहिँ, कसरी चाहिँ हामीले मिडिया सेलेक्सन गर्न सक्छौँ र कसरी चाहिँ हामीले चाहिँ मिडिया प्रिपरेसन गर्न सक्छौँ टिस्यु कल्चर एक्सपिरियन्सको लागि भन्छौँ। अनि यो च्याप्टर आजको च्याप्टर सिद्धिन्छ है, च्याप्टर 3। ल अब जेलिङ एजेन्ट्सबाट सुरु गरौँ है त। In static cultures, if liquid medium is used, the tissue would get submerged and die due to lack of oxygen. अब स्ट्याटिक कल्चर्सहरूमा चाहिँ अब लिक्विड मिडियम युज गर्यो भने चाहिँ टिस्युजहरू चाहिँ सबमर्ज हुन्छ। अनि सबमर्ज भएपछि चाहिँ तिनीहरू चाहिँ अक्सिजनको चाहिँ एब्सेन्समा चाहिँ के गर्छ, तिनीहरू चाहिँ मर्छ है। टिस्युजहरूलाई चाहिँ अब सुरुको स्टेजमा चाहिँ अक्सिजन्सहरूको पनि खाँचो हुन्छ, सो द्याट अब अक्सिजनको ल्याकिङ भएको भएर चाहिँ टिस्युजहरू चाहिँ स्ट्याटिक कल्चर गर्दाखेरि चाहिँ लिक्विड मिडियममा गर्दाखेरि चाहिँ टिस्युजहरू चाहिँ मर्ने चान्सेस हुन्छ।
त्यही भएर चाहिँ हामीले टिस्युजहरूलाई चाहिँ अब अक्सिजन अभाइलेबिलिटी अलिकति प्रोभाइड गर्नको लागि चाहिँ वी युज द जेलिङ एजेन्ट है. अ जेलिङ एजेन्ट इज जनरली युज टु सर्कमभेन्ट दिस प्रब्लम. The most desirable property of a gelling agent is that it should withstand the sterilization by autoclaving, and the medium should be liquid when hot but firm or semi-solid gel when cool. अब के गर्नु पर्यो भन्दाखेरि अब जेलिङ एजेन्ट्सहरूले चाहिँ यो समस्या चाहिँ हामीले चाहिँ सल्भ गर्न सक्छौँ. हामीले जेलिङ एजेन्ट्स युज गरेर एउटा माटो एउटा चाहिँ जमिनको जस्तो चाहिँ मिमिक्री गरेको पाइलट स्केलमा ल्याबमा है त्यसको लागि चाहिँ हामीले जेलिङ एजेन्ट युज गर्छौँ. जेलिङ एजेन्ट युज गरेपछि चाहिँ के हुन्छ अरे भन्दा त्यो जेलिङ एजेन्ट चाहिँ के गर्नु जेलिङ एजेन्टको प्रपर्टी चाहिँ के हुनुपर्छ अरे होइन इट सुड विथस्ट्यान्ड द स्टेरिलाइजेसन बाई अटोक्लेभिङ. अब अटोक्लेभिङ गरेर अब जेलिङ एजेन्टलाई नै हामीले स्टेरिलाइज गरे हुन्छौँ नि त. अनि पहिला पाउडर फर्मको जेलिङ एजेन्ट हुन्छ त्यसलाई अगार हुन्छ अथवा अगारोज होला के होला त्यो जेलिङ एजेन्ट हामीले राख्छौँ मिडियामा घोलेर राख्छौँ. घोलेर राखेपछि अनि त्यसलाई चाहिँ हामीले अटोक्लेभ गर्छौँ. अटोक्लेभ गरेपछि त्यही पहिला माइक्रोबायोलोजीमा मिडिया बनाएको थियो है तिमीहरूले. अनि त्यसलाई अटोक्लेभ गरेपछि चाहिँ त्यसरी स्टेरिलाइजेसन गरेको हो नि त हामीले त्यो मिडिया सँगसँगै अगारलाई पनि हामीले जेलिङ एजेन्टलाई पनि स्टेरिलाइजेसन गरेको हो नि त अटोक्लेभिङ गरेर होइन. त्यसरी स्टेरिलाइजेसन अटोक्लेभिङको माध्यमबाट गर्दाखेरि चाहिँ त्यो स्टेरिलाइजेसन अटोक्लेभिङमा चाहिँ उसले चाहिँ के गर्नुपर्छ जेलिङ एजेन्टको प्रपर्टी चाहिँ के हुनुपर्छ यसले चाहिँ आफ्नो प्रपर्टी चाहिँ विथस्ट्यान्ड गरेरै राख्नुपर्छ होइन. यो चेन्जेस हुनु हुँदैन. अनि मिडियममा चाहिँ यो अटोक्लेभिङ गर्दाखेरि चाहिँ लिक्विडको फर्ममा हुनुपर्छ. अनि त्यसपछि यो अनि त्यसपछि त्यसलाई चाहिँ उ गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सेट गर्दाखेरि चाहिँ यो चाहिँ सेमी सोलिड फर्ममा हुनुपर्छ. भनेपछि जति टेम्परेचर घट्दै घट्दै जान्छ कुल हुँदै जाँदाखेरि चाहिँ यो सेमी सोलिडको फर्ममा चाहिँ हुनुपर्छ है. कम्प्लिटली सोलिड फर्ममा हुनु हुँदैन. त्यसपछि हामी त्यस्तो भयो भने हामीले कल्चर गर्न सक्दैनौँ. त्यही भएर यो चाहिँ लिक्विड फर्ममा हुनुपर्छ अटोक्लेभिङ गर्दाखेरि. अनि हामीले कुल गर्दै जाँदाखेरि सेमी सोलिड फर्ममा हुनुपर्छ जेली लाइक फर्ममा हुनुपर्छ सो द्याट वी क्यान इनोकुलेट द एक्स प्लान्ट इफेक्टिभली है. अनि plant tissues have been shown to do better when cultured on a semi-solid support than otherwise. त्यही भएर चाहिँ अब प्लान्ट टिस्यु कल्चर्सहरू चाहिँ सेमी सोलिडको सपोर्टमा भने यस्तै जेलिङ एजेन्ट्सहरू युज गरेर चाहिँ वी क्यान डु है. Most of the gelling agents that are used in plant tissue culture media are biological products. अब मोस्ट जेलिङ एजेन्ट्सहरू चाहिँ जुन चाहिँ प्लान्ट टिस्यु कल्चरमा युज गरिन्छ अगार अगारोस जेलराइटहरू त्यो चाहिँ के हो बायोलोजिकल प्रडक्ट्सहरू. Being natural products and subjected to varying degree of processing and purification, the composition of these gelling agents vary with the brand and the batch, particularly their mineral composition. अब यो यिनीहरू नेचुरल प्रोडक्ट्स हुन् बायोलोजिकल प्रोडक्ट्स हुन्. यिनीहरू बायोलोजिकल सिस्टमबाट डिराइभ गरेका प्रोडक्ट्सहरू हुन्. एल्गीहरूबाट रेड एल्गीहरूबाट डिराइभ गरिन्छ यो बेसिकली अगारहरू होइन. तिनीहरूको चाहिँ सेल वाल कम्पोनेन्टबाट चाहिँ सेल वाल कम्पोनेन्ट भनेको पोलिस्याकाराइडले बनेको हुन्छ. त्यही पोलिस्याकाराइडबाट नै हामीले चाहिँ अगार बनाइन्छ क्या है रेड एल्गीको सेल वालबाट. अनि डिफ्रेन्ट यो नेचुरल प्रडक्ट भए तापनि यसको चाहिँ प्रोसेसिङ गर्दाखेरि प्युरिफिकेसन गर्दाखेरि चाहिँ डिफ्रेन्ट ब्रान्ड र ब्याच अनुसार चाहिँ यो भेराइ गर्छ है. पार्टिकुलरली केमा भेरिएसन्सहरू देखिन्छ अरे भन्दाखेरि मिनरल कम्पोजिसनमा देखिन्छ अरे. अब यहाँ हेर त यो टेबलमा अब जेलिङ एजेन्ट्सहरू अब डिफ्रेन्ट ब्रान्डिङहरू गरेको छ. मर्क अगार भन्ने छ एउटा एउटा ब्याक्टो अगार भन्ने छ एउटा फाइटा अगार भन्ने छ एउटा टिसी अगार भन्ने छ एउटा बाइटेक अगार भन्ने छ अनि एउटा चाहिँ जेलराइट जेलाइन भन्ने छ है. त्यसमा हेर्ने हो भने चाहिँ अरू सबैको चाहिँ प्युरिफिकेसन अगारमा त सर्टेन मिनरल कम्पोनेन्ट्सहरू पनि त हुन्छ नि. किनभने सेल प्युरिफिकेसन गर्दाखेरि त अगार सँगसँगै त हामीले चाहिँ प्योर सेल वाल मात्र त निकाल्न सक्दैनौँ नि त रेड एल्गीहरूको होइन. त्यहाँबाट चाहिँ अब हामीले चाहिँ मिनरल न्युट्रिएन्ट्सहरू पनि त्यहाँबाट चाहिँ एक्सट्र्याक्ट भइरहेका हुन्छन् है. त्यही भएर जेलिङ एजेन्ट्सहरूको चाहिँ प्युरिफिकेसन्सहरू गर्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ डिफ्रेन्ट ब्रान्ड्सहरूले चाहिँ डिफ्रेन्ट टाइप अफ मिनरल कम्पोजिसनहरू हाले हुन्छन्. जस्तै अब मर्क अगारले चाहिँ सोडियम 1200 म्युजी पर ग्राम हालेको छ अनि ब्याक्टोले 7196 जेलराइटले 6800 अनि कपर 2.9 अनि मर्फले 0.3 हो. यसरी चाहिँ अब ब्रान्डिङ अनुसार चाहिँ देयर वी क्यान फाइन्ड द भेरिएसन्स इन द मिनरल कम्पोजिसन. अब अगार 3 थरीको जेलिङ एजेन्ट्स मध्ये चाहिँ अगारको बारेमा हेरौँ है त. द मोस्ट कमनली युज जेलिङ एजेन्ट इज अब्टेन्ड. यो चाहिँ मोस्ट कमनली युज जेलिङ एजेन्ट हो है जुन चाहिँ हामीले चाहिँ जेलिडियम अमान्सी भन्ने एल्गीबाट जुन चाहिँ रेड एल्गी हो त्यहाँबाट चाहिँ एक्सट्र्याक्ट गरे हुन्छौँ है. त्यसको सेल वालबाट चाहिँ एक्सट्र्याक्ट गरे हुन्छौँ. इट इज अ कम्प्लेक्स मिक्सचर अफ रिलेटेड पोलिस्याकाराइड्स बिल्ड अप फ्रम द सुगर ग्यालाक्टोज. अब यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ सेल वाल त केले बनेको हुन्छ पोलिस्याकाराइडले बनेको हुन्छ एल्गीको होइन. त्यही सेल वाल पोलिस्याकाराइडले बनेको भएर त्यही पोलिस्याकाराइडमा चाहिँ को चाहिँ कम्प्लेक्स मिक्सचर जुन चाहिँ
केक सुगरले बनेको हुन्छ, बेसिकल्ली ग्यालेक्टोजले बनेको हुन्छ। त्यसैको चाहिँ कम्प्लेक्स मिक्सचर चाहिँ जेलाइडियम अमान्सीको सेलवालमा हुन्छ र त्यहीबाट चाहिँ निकालेर चाहिँ वी क्यान मेक अगार है। These include the natural polymer fraction agarose, which gives strength to the gel, and the highly charged anionic polysaccharides agaropectins, which give agar its viscosity है। त्यो भन्नुको मतलब के हो भने अब यसको यो पोलिस्याकाराइड मध्ये चाहिँ यो अगार बनाउँदाखेरि चाहिँ यो पोलिस्याकाराइडमा चाहिँ ग्यालाक्टोज पनि हुन्छ हैन। अनि अर्को फ्र्याक्सन चाहिँ के पनि हुन्छ अनि सर्टेन फ्र्याक्सन ग्यालाक्टोजहरु हुन्छ अनि सर्टेन फ्र्याक्सन चाहिँ के पनि हुन्छ अगारोज पनि हुन्छ त्यसमा है। जुनले चाहिँ के गर्छ अगारोजले चाहिँ अगारमा अगारोज भयो भने अगारोजले चाहिँ जेललाई चाहिँ स्ट्रेन्थ दिने काम गर्छ है। त्यो लिक्विड फर्ममा बस्न नदिकन सेमी सोलिडमा बसाएर स्ट्रेन्थ दिने काम प्रोभाइड गर्छ। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ के पनि हुन्छ अगारोपेक्टिन्स भन्ने पनि हुन्छ। अगारोपेक्टिन्स पनि हुन्छ त्यो पनि पोलिस्याकाराइड नै हो हैन। यसमा चाहिँ एनायोनिक अगारोपेक्टिन्सहरु हुन्छन् है। पोलिस्याकाराइड एनायोनिक हुन्छन् जुन चाहिँ अगारोपेक्टिन्स भनिन्छन्। यिनीहरु चाहिँ हाइली चार्ज हुन्छन् जसले चाहिँ अगारलाई के दिन्छ एउटा विस्कोसिटी प्रोभाइड गर्छ है। The agar quality and purity vary from batch to batch as it depends on a lot of culture conditions of the algae and the varying degree of processing and purification. त्यही भएर अगारको क्वालिटी र प्युरिटीमा चाहिँ अलिकति डिफ्रेन्ट अनुसार चाहिँ फरक एउटै अगारको भए तापनि एउटै एल्गीबाट एक्सट्र्याक्ट गरेको अगार भए पनि अलिअलि त्यसमा चाहिँ क्वालिटी र प्युरिटीका कुराहरू आउँछन्। किनभने कसरी चाहिँ त्यही एल्गीलाई चाहिँ कसरी कुन कल्चर कन्डिसनमा कल्चर गरेको थियो अनि कसरी चाहिँ प्रोसेसिङ गरिएको थियो र कसरी चाहिँ प्युरिफिकेसन गरेर चाहिँ अगार बनाइएको थियो त्यसमा पनि डिपेन्ड हुन्छ है। The proportion of agarose to total polysaccharides which can vary from 50 to 90% influencing the gel strength है। अब अगारमा चाहिँ अगारोजको पर्सेन्टेज चाहिँ के हुन्छ 50 to 90% सम्म भेराइ गर्न सक्छ। कसरी केको आधारमा जेलको स्ट्रेन्थको आधारमा किनभने अगारोजले के प्रोभाइड गर्छ अगारलाई जेलको स्ट्रेन्थ प्रोभाइड गर्छ। त्यही भएर 50 to 90% सम्म भेराइ गर्छ डिपेन्डिङ अन द जेल स्ट्रेन्थ कतिको स्ट्रेन्थको चाहिँ जेल बनाउने हो त्यसैको आधारमा चाहिँ अगार चाहिँ डिफ्रेन्ट भेरिएसन्समा चाहिँ युज गर्न सकिन्छ। Firmness of the gel produced by a given concentration of agar varies according to the brand and the pH during autoclaving. अब अटोक्लेभिङ गर्दा पनि pH चाहिँ अटोक्लेभिङ गर्दा सर्टेन एउटा pH हुन्छ जुन हामीले मिडिया बनाउँदाखेरि नै अगार हालेका हुन्छौँ नि त। अगारलाई पानीमा हालेका हुन्छौँ त्यसपछि अनि घोलेका हुन्छौँ हैन। त्यस्तो गर्दाखेरि चाहिँ अटोक्लेभिङ गर्दाखेरि चाहिँ अब फर्मनेस अफ द जेल कतिको फर्म जेल बन्छ कुल डाउन हुँदाखेरि कतिको पछि कुल डाउन हुँदाखेरि कतिको फर्म जेल बन्छ त्यो चाहिँ केमा डिपेन्डेन्ट हुन्छ रे भन्दाखेरि कुन चाहिँ अगार युज गरेका छौँ कुन चाहिँ ब्रान्डको अगार हामीले युज गरेका छौँ र pH चाहिँ अटोक्लेभिङ गर्दाखेरि चाहिँ कति थियो त्यसैको आधारमा चाहिँ फर्मनेस अफ द जेल चाहिँ डिटरमाइन हुन्छ रे। अनि अटोक्लेभिङ गर्दाखेरि अगार चाहिँ पार्शियल्ली हाइड्रोलाइसिस हुन्छ रे अगार है। अगारको भनेपछि अगार इज पार्टली हाइड्रोलाइज इफ इट इज अटोक्लेभ इन एन एसिडिक मिडियम। यदि एसिडिक मिडियम छ भने चाहिँ 5 भन्दा अलिक कम 4.5 यस्तो छ 3.5 यस्तो छ भने चाहिँ एसिडिक मिडियम भयो। अब त्यो एसिडिक मिडियममा चाहिँ के भयो भन्दाखेरि अब जस्तै 5 पनि एसिडिक मिडियम हो स्लाइटली एसिडिक भयो हैन। त्यही भएर चाहिँ अब एसिडिक मिडियममा चाहिँ मिडियम चाहिँ मेन्टेन गरेको हुन्छ अनि अगार चाहिँ त्यो एसिडिक मिडियममा स्लाइट एसिडिक मिडियममा चाहिँ के गर्छ पार्टली हाइड्रोलाइसिस हुन्छ त्यसमा पार्टली हाइड्रोलाइज्ड हुन्छ त्यो। अनि त्यसरी पार्टली हाइड्रोलाइज भएको अगार भनेको चाहिँ त्यसले चाहिँ राम्रो स्ट्रेन्थको जेल चाहिँ बनाउँछ है। त्यही भएर चाहिँ पार्शियल हाइड्रोलाइसिस चाहिँ अटोक्लेभिङ हुँदाखेरि चाहिँ अगारको हुनु पर्यो सो द्याट इट क्यान मेक अ गुड स्ट्रेन्थ जेल। अनि अगार इज युज एट भेराइङ कन्सन्ट्रेसन फ्रम 0.8 to 1। अब टिस्यु कल्चर एक्सपेरिमेन्ट हेरेर कुन चाहिँ एक्सप्लान्ट युज गर्छौँ कस्तो खालको एक्सप्लान्ट युज गर्छौँ त्यसैको आधारमा नै वी भेराइ द कन्सन्ट्रेसन अफ अगार हैन युज गर्ने अगार जुन चाहिँ हामीले 0.8 देखि 1% सम्म भेराइ गरेर युज गर्न सकिन्छ। अब नेक्स्ट भनेको चाहिँ नेक्स्ट जेलिङ एजेन्ट भनेको चाहिँ अगारोज पनि हो है। अगाडि हामीले अगारोजको बारेमा अलिकति अगार सँगसँग अगारोज पनि हुन्छ त्यसरी मिक्स गरेर गर्दा राम्रो नि हुन्छ भन्ने कुरा पढियो है। अब चाहिँ यो अगारोजको बारेमा हेरौँ है त। Agarose consists of beta-D13 galactopyranose and 3,6-hydro-alpha L14 galactopyranose है linked into polymer chains of 20 to 160 monosaccharides unit। अब अगारोज भनेको चाहिँ यो चाहिँ अगारोज भनेको चाहिँ दुईटा मोनोस्याकाराइड सुगर्सहरु है दुईटा मोनोस्याकाराइड्सहरु मिलेर चाहिँ बनेको चाहिँ के हो एउटा चाहिँ कम्पाउन्ड हो त्यसलाई चाहिँ हामीले के भन्छौँ अगारोज भन्छौँ। अब अगारोज कन्सिस्ट केले बनेको हुन्छ त त्यो दुईटा मोनोमर युनिट मोनोस्याकाराइड्सहरु के रहेछन् त भन्दाखेरि beta-D13 ग्यालाक्टोजको डेरिभेटिभ हो है यो beta-D13 galactopyranose and 3,6 and hydro alpha L14 galactopyranose।
जुन चाहिँ अब 20 वटादेखि 160 वटा मोनोस्याकाराइड युनिट अफ इच चाहिँ के हुन्छ, बोन्डिङ गरेर चाहिँ पोलिमर चेन बनाएर चाहिँ बनेकोलाई चाहिँ के भन्छौँ हामीले, अगारोज भन्छौँ है। अगारोज इज obtained by purifying agar to remove agaropectins with its sulfate side groups। अब अगाडि हामीले अगार पढ्दाखेरि अगार चाहिँ अब के छ, त्यसमा चाहिँ पोलिस्याकाराइड्स पनि छ, अनि प्लस चाहिँ अगारोपेक्टिन्स पनि छ र अगारोज पनि छ भन्ने थियो है। अब अगारोज मात्र उ गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, अगारोपेक्टिन्सहरूलाई चाहिँ रिमुभ गर्नु पर्यो भनेपछि हामीले अगारबाटै अगारोजहरू चाहिँ वी क्यान प्युरिफाई, अगारबाटै अगारोज पनि हामीले निकाल्न सक्ने रहेछौँ। कसरी, अगारोपेक्टिन्सहरूलाई चाहिँ रिमुभ गरेर एलोङ विथ इट्स सल्फेट साइड चेन है। As the process is tedious, the cost of agarose is much higher than agar। त्यही भएर प्रोसेस एकदम टेडियस भएको भएर चाहिँ अगारोजको प्राइस चाहिँ अगारभन्दा चाहिँ अलिकति बढी भएको, अनि प्युरिफिकेसन स्टेपमा पनि अलिकति खर्च गर्नुपर्ने भएको भएर चाहिँ अलिकति एक्सपेन्सिभ पनि हुन जान्छ है। It is only used when high gel strength is required, such as in cell culture or protoplast culture। सेल कल्चर भनेको सिंगल सेलको कल्चर, सिंगल सेलको कल्चर हामीले कसरी गर्न सक्छौँ भन्दा क्यालस जेनेरेसन गराउँछौँ। त्यो क्यालस जेनेरेसन गराएपछि हामीले त्यसलाई सेकिङ मिडियममा राख्छौँ। सेकिङ मिडियममा राखेपछि, सेकिङ लिक्विड मिडियममा राखेपछि त्यो क्यालसको अनडिफ्रेन्सिएटेड मास अफ सेल चाहिँ सिंगल सेल्समा कन्भर्ट हुन थाल्छ, अनि त्यही सिंगल सेललाई नै हामीले के गर्छौँ, कल्चर गर्न थाल्छौँ है। त्यसलाई चाहिँ हामीले सिंगल सेल कल्चर अथवा सस्पेन्सन कल्चर भनिन्छ। त्यो चाहिँ हाम्रो लास्टको च्याप्टरमा छ, त्यो अलिक डिटेलमा हेर्नु होला है। अनि प्रोटोप्लास्ट कल्चर गर्दाखेरि चाहिँ हामीले प्रोटोप्लास्टको कल्चर गर्छौँ। प्रोटोप्लास्ट भनेको के हो, सेल विदाउट सेल वाल है, सेल वाल निकालेको ओन्ली सेल मेम्ब्रेन र त्यो भित्रका साइटोप्लाज्मिक कन्टेन्टदेखि न्युक्लियससम्मका कम्पोनेन्ट्सहरूलाई चाहिँ हामीले के भन्छौँ, प्रोटोप्लास्ट भन्छौँ है। त्यही भएर अब अगारोज चाहिँ हामीले कतिखेर युज गर्छौँ भन्दा अगारोजलाई हामी चाहिँ अगारबाट प्युरिफाई गरेर चाहिँ अगारोपेक्टिनहरू, सल्फेट साइड ग्रुप्सहरू निकालेर चाहिँ अगारोज बनाएका हुन्छौँ। र त्यो अगारोज भनेको चाहिँ के रहेछ भन्दाखेरि दुईटा मोनोस्याकाराइड्सको त्यो पोलिमर रहेछ होइन, जुन चाहिँ अब डाइस्याकाराइड फर्ममा बस्दो रहेछ होइन। अनि इट इज ओन्ली युज्ड वेन हाई जेल स्ट्रेन्थ इज रिक्वायर्ड। अब अगारोज चाहिँ कतिखेर हामीले युज गर्छौँ भने जब चाहिँ जेलको स्ट्रेन्थ चाहिँ अझ हामीलाई चाहिन्छ, त्यतिखेर चाहिँ हामीले बढी चाहिन्छ, त्यतिखेर चाहिँ अगारोज युज गर्छौँ। अगारोज जेल स्ट्रेन्थ हाईको लागि के को लागि चाहिने रहेछ, सिंगल सेलको कल्चर गर्नको लागि र प्रोटोप्लास्टको कल्चर गरेर चाहिँ प्लान्ट रिजेनेरेसन गर्नको लागि चाहिँ वी युज अगारोज एज दि जेलिङ एजेन्ट इन द टिस्यु कल्चर मिडिया है। अनि अगारोज चाहिँ हामीले चाहिँ कतिसम्म युज गर्दा हुन्छ भने 0.4% चाहिँ अब मिडियममा अगारोज युज गर्दा इट विल बी सफिसियन्ट फर द टिस्यु कल्चर एक्सपेरिमेन्ट्स। अब नेक्स्ट भनेको चाहिँ जेलराइट। तेस्रो टाइपको जेलिङ एजेन्ट भनेको चाहिँ जेलराइट है। अब जेलराइट जुन चाहिँ एउटा ब्रान्डिङ केलको डिभिजन मर्क कर्पोरेसन भन्नेले चाहिँ जेलराइट भनेर चाहिँ एउटा ब्रान्डिङ गर्यो, अथवा त्यसलाई चाहिँ सिग्मा केमिकल कर्पोरेसनले चाहिँ फाइटा जेल भनेर पनि मार्किङ गर्छ होइन, ब्रान्डिङ गर्छ। त्यो जेलराइट फाइटा जेल भनेको चाहिँ के रहेछ, दिज आर जिल्यान गम, जेलाटिनस गम हो यो, विच इज अ लिनियर पोलिस्याकाराइड प्रोड्युस्ड बाई द ब्याक्टेरियम स्युडोमोनास एलोडिया। अब स्युडोमोनास इलोडियाले प्रोड्युस गर्ने के रहेछ, लिनियर पोलिस्याकाराइड्स रहेछ है, जुन चाहिँ अब लिनियर पोलिस्याकाराइड स्युडोमोनास इलोडियाले प्रोड्युस गर्छ, जुन चाहिँ जिलाटिनस गम जस्तो हुन्छ। त्यसलाई नै हामीले के भन्छौँ, जेलराइट अथवा फाइटाजेल, जुन चाहिँ अब हामीले टिस्यु कल्चर एक्सपेरिमेन्ट्समा जेलिङ एजेन्ट्सको रूपमा चाहिँ युज गर्न सक्छौँ है। It comprises of linked K-glucuronate, ramenose and cellobiose molecules। यो सेलोबायोज भने पनि सुगर मोलिक्युल नै हो, र्यामनोज भनेको पनि सुगर मोलिक्युल नै हो, ग्लुकुरोनेट भनेको पनि सुगर मोलिक्युल नै हो। के ग्लुकुरोनेट भनेको चाहिँ पोटासियम ग्लुकुरोनेट हो है, ग्लुकुरोनेट। अब यो चाहिँ के ग्लुकुरोनेट, र्यामनोज, सेलोबायोज मोलिक्युल्सहरूले मिलेर चाहिँ के बनेको हुन्छ, जेलराइट, जुन चाहिँ स्युडोमोनास इलोडिया भन्नेले चाहिँ प्रोडक्सन गर्दै जान्छ है। अब हामीले यही युज गरेर नै हामीले चाहिँ यो जेलराइट्सहरू अथवा फाइटाजेल्सहरूको चाहिँ बनाउन सक्छौँ। द कमर्सियल प्रोडक्ट कन्टेन्स द सिग्निफिकेन्ट क्वान्टिटिज अफ KNA, CAMG, बट इट इज सेड टु बी फ्री फ्रम अर्ग्यानिक इम्प्युरिटिज फाउन्ड इन द अगार। अब यो चाहिँ यो जेलराइट चाहिँ अर्ग्यानिक इम्प्युरिटिज चाहिँ यिनीहरूसँग चाहिँ हुँदैन। हामीले यसरी प्रोडक्सन गर्दाखेरि चाहिँ अर्ग्यानिक इम्प्युरिटिज चाहिँ यसमा चाहिँ हुँदैन, दिज आर फ्री फ्रम अर्ग्यानिक इम्प्युरिटिज। तर कमर्सियल्ली प्रोडक्सन गर्दाखेरि चाहिँ यो जेलराइट फाइटाजेलमा चाहिँ के पनि हालिन्छ, थोरै सिग्निफिकेन्ट क्वान्टिटी अफ पोटासियम, सोडियम, क्याल्सियम, म्याग्नेसियम पनि हालिन्छ है। जेलराइट रिक्वायर्स अ मिनिमम लेभल अफ क्याटाइन्स इन द सोल्युसन फर जेलिङ।
अब जेलराइटको लागि चाहिँ के गर्नुपर्छ, जेलिङ गर्नको लागि चाहिँ मिनिमम लेभलको चाहिँ क्याटाइन्सहरू चाहिँ त्यसमा चाहिँ हुनुपर्छ। त्यही भएर नै कमर्सियल प्रोडक्सनमा चाहिँ सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियमहरू पनि हालेका हुन्छन्, सो द्याट इट क्यान under the presence of cations it can get the gelling property easily, है। Unlike agar which requires heating, gelrite can be readily prepared in cold solution। अब अगार युज गर्दाखेरि त हामीले हिटिङ गर्थ्यौँ नि त हैन, अगार घोल्थ्यौँ, डिस्टिल वाटरमा अगार घोल्थ्यौँ, अगार घोलेपछि त्यसलाई चाहिँ अटोक्लेभिङ गर्थ्यौँ, अटोक्लेभिङ गर्दाखेरि हिटिङ प्रोसेस हुन्छ त्यहाँ, त्यो हिटिङले गरेर चाहिँ त्यो बोइलिङ हुन्थ्यो, अनि त्यसपछि चाहिँ हामीले खनाउँथ्यौँ, खनाउँदाखेरि चाहिँ कुल डाउन हुँदा चाहिँ जेल बन्थ्यो, है। तर अब जेलराइट हामीले सिधै युज गरिरहेको छौँ भने चाहिँ जेलराइटलाई चाहिँ हामीले सिधै कोल्ड सोल्युसनमै हिटिङ गर्नु पर्दैन, अगारलाई जस्तो यसलाई हिटिङ गर्नु पर्दैन, हामीले कोल्ड सोल्युसनमा चाहिँ प्रिपेयर गर्न सक्छौँ, है। To prevent the clumping, it should be added to rapidly stirring culture medium at room temperature। अब रुम टेम्परेचरमा एकदम हल्लाएर घुमाएर एकदम हल्लाएको कल्चर मिडियममा चाहिँ हामीले चाहिँ के गर्छौँ, त्यो जेलराइटलाई चाहिँ हाल्छौँ, किनभने यतिकै स्ट्याटिक भएको चाहिँ लिक्विडमा चाहिँ हाल्दैनौँ, किनभने स्ट्याटिक भएको लिक्विडमा हाल्दाखेरि चाहिँ त्यो अगारका ढिका ढिका डल्लोहरू बन्न बस्न सक्छ, त्यो प्रोसेसलाई चाहिँ हामीले क्लम्पिङ भन्छौँ, होइन। त्यही भएर चाहिँ ऱ्यापिडली स्टिरिङ कल्चर मिडियममा चाहिँ हामीले चाहिँ के गर्छौँ, जेलराइट चाहिँ हाल्नुपर्छ एट रुम टेम्परेचर, है। Gelrite is a good alternative to agar not only because of its low cost per liter of the medium but also for the many advantages it offers। अब यो चाहिँ अलिकति अब जेलराइटलाई चाहिँ अगारोजहरू भन्दा चाहिँ जेलराइटलाई चाहिँ के गरिन्छ, अलिक बढी रूपमा चाहिँ युज गरेको पाइन्छ, किनभने यसको कस्टिङ चाहिँ इकोनोमिक छ, यो अलिक कस्टिङ चाहिँ पर लिटर अफ द मिडियममा चाहिँ कम आउँछ भनेपछि 0.1 0.2 मात्रै हामीले जेलराइट युज गरे हुन्छ, जसले गर्दाखेरि चाहिँ पर लिटर अफ द सोल्युसनमा हाम्रो चाहिँ 0.4 युज हुन्थ्यो, 0.8 युज हुन्थ्यो अगारो, 0.4 अर्को 0.8देखि 1% युज हुन्थ्यो अगार, तर यसमा चाहिँ 0.1 to 0.2% जेलराइट युज गर्यो भने इट्स सफिसियन्ट फर अ सिङ्गल काइन्ड अफ टिस्यु कल्चर एक्सपेरिमेन्ट, है। अनि यससँग चाहिँ अर्को यो कस्टको कुराले पनि फाइदा भयो जेलराइट, होइन, थोरै युज गरे हुने भयो। अनि अर्को भनेको चाहिँ जेलराइट सेट्स एज अ क्लियर जेल विच एसिस्ट इजी अब्जर्भेसन अफ द कल्चर्स एन्ड देयर पोसिबल कन्टामिनेसन। अब जेलराइट चाहिँ कसरी जेल भएर बस्दिन्छ, एकदम क्लियर फर्ममा, वाटरी जस्तै फर्ममा चाहिँ क्लियर फर्ममा चाहिँ सेट भएर बस्दिन्छ, होइन। अनि हामीले चाहिँ टिस्यु कल्चर गर्दाखेरि चाहिँ त्यो ग्लास जार, जाम जारहरूमा अथवा टिस्यु टेस्ट ट्युब्सहरूमा चाहिँ टिस्यु कल्चर गर्दाखेरि चाहिँ यो एकदम प्योरली क्लियर जेलको फर्ममा सेट भएर बस्दिन्छ। त्यही भएर हामीले अनि राम्रोसँग अब्जर्भेसन गर्न सक्छौँ। यदि त्यो क्लियरै भएर बसिरहेको छ भने राम्रो ग्रोथ देखिन्छ, यदि त्यहाँ केही कलर्सहरू देखियो भने चाहिँ त्यहाँ सर्टेन कन्टामिनेसनहरू भएछ, ब्याक्टेरियल कन्टामिनेसन पनि हुनसक्छ, होइन। राम्रोसँग स्टेरिलाइजेसन प्रोसेसमा ध्यान दिएको छैन भने, स्याम्पल ह्यान्डलिङ गर्दाखेरि चाहिँ राम्रोसँग ध्यान दिएको छैन भने चाहिँ त्यो मिडियामा चाहिँ ग्रोथ च्याम्बरमा राखेको मिडियामा चाहिँ पोसिबल कन्टामिनेसन्सहरू पनि देखिन सकिन्छ, है। त्यही भएर चाहिँ जेलराइट हामीले युज गऱ्यौँ भने चाहिँ यस्तो क्लियर फर्ममा चाहिँ सेट भएर बसेको हुन्छ कि हामीले त्यहाँ चाहिँ पोसिबल कन्टामिनेसन छ कि छैन, टिस्यु कल्चर ग्रो गर्दाखेरि चाहिँ एक्सप्लान्टको ग्रोथको बेलामा चाहिँ कन्टामिनेसन छ कि छैन भनेर कल्चरहरूको अब्जर्भेसन गर्दा पनि हामीले राम्रोसँग भिजुअलाइज गर्न सकिन्छ, है। Unlike agar, the gel strength of the gelrite is unaffected over a wide range of pH। अब अगार चाहिँ के हुन्थ्यो, एसिडिक मिडियम जति पढ्दै गयो त्यति नै हाइड्रोलाइसिस हुँदै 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 जान्थ्यो, होइन। धेरै हाइड्रोलाइसिस भएको राम्रो होइन, तर थोरै हाइड्रोलाइसिस भएको चाहिँ राम्रो हो, तर धेरै हाइड्रोलाइसिस त हुनु हुँदैन। त्यही भएर पिएच भेराइ गर्दाखेरि चाहिँ अगारको पनि के हुन्थ्यो, स्ट्रेन्थ चाहिँ भेराइ गर्न सक्थ्यो, तर अगार जस्तो जेलराइट होइन। जेलराइटको चाहिँ स्ट्रेन्थ अफ जेल चाहिँ वाइड रेन्ज अफ पिएचमा पनि के हुन्छ, अनइफेक्टेड भएर नै बसिरहेको हुन्छ, है। Various plant species have shown as good results on gelrite as on agar and sometimes gelrite proved to be better। भनेपछि अब कतिपय प्लान्ट स्पिसिजहरूमा चाहिँ जेलराइटमा गरेको एक्सपेरिमेन्ट्सहरूमा चाहिँ गुड रिजल्ट दिइरहेको छ एज कम्पेयर टु अगार, है। तर अगार र जेलराइटको चाहिँ एक्सपेरिमेन्टले चाहिँ अगारमा जस्तो रिजल्ट दिइरहेको छ जेलराइटले पनि त्यस्तै दिइरहेको छ, तर अगारले भन्दा जेलराइटले चाहिँ कहिलेकाहीँ चाहिँ अझ बेटर रिजल्टहरू चाहिँ दिन्छ। However, certain plants show hyperhydricity on gelrite apparently due to more freely available water। अब त्यसले चाहिँ के गर्छ भने जेलराइटमा त अब फ्रिली अभाइलेबल वाटर चाहिँ धेरै हुन्छ, है। फ्रिली अभाइलेबल वाटर चाहिँ धेरै हुन्छ, त्यही भएर चाहिँ हाइपर हाइड्रोसिटीको कुराहरू हुनसक्छ, जसले गर्दाखेरि चाहिँ वाटरको चाहिँ धेरै भयो भने चाहिँ अलिकति फ्रिली अभाइलेबल वाटर धेरै भयो भने त्यसले गर्दाखेरि चाहिँ जेलराइटमा कल्चर गरेर प्लान्ट्सहरूले चाहिँ हाइपर हाइड्रोसिटी सो गर्न सक्छ सर्टेन प्लान्ट्सहरूले, किनभने त्यहाँ चाहिँ फ्रिली अभाइलेबल वाटर हुन्छ र हाइपर हाइड्रोसिटीको केस भनेको स्टोमाटाले पनि राम्रोसँग फङ्सन गर्न सक्दैन, त्यही भएर चाहिँ यो प्लान्ट चाहिँ डाइ गर्न सक्छ, है। सो
So this problem could be rectified by mixing small quantities of agar with zeolite. त्यही भएर चाहिँ यो freely available वाटरलाई युटिलाइज गर्नलाई चाहिँ थोरै क्वान्टिटीको हामीले अगार पनि युज गरिदिने रे, so that we can prevent the hyperhydricity है. It has been recommended the use of mixture of zeolite and agar in the ratio 3:1. अब 1 part agar and 3 part चाहिँ zeolite use गरेर चाहिँ we can use to prevent the hyperhydricity and also to get the better result. ल जेलिङ एजेन्ट्सहरुको बारेमा पनि भयो है. अब नेक्स्ट भनेको pH. The pH of the medium is usually adjusted when between 5 to 6 before sterilization. अब pH medium को pH चाहिँ के गरिन्छ भन्दा 5 to 6 को रेन्जमा चाहिँ स्टेरिलाइजेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले मिडिया बनाइसकेपछि सबै कुराहरु हालिसकेपछि चाहिँ 5 to 6 को रेन्जमा चाहिँ के गरिन्छ हामीले pH लाई चाहिँ मेन्टेन गरिन्छ स्टेरिलाइजेसन गर्नुभन्दा अगाडि है. However, Truss and Lowry observed the growth of the maize endosperm callus. Endosperm भनेको के भनेको थिएँ मैले, जुनले चाहिँ इम्ब्रियोलाई चाहिँ नोरिसमेन्ट प्रोवाइड गर्छ. इम्ब्रियोको चाहिँ खाद्य भण्डार भनेको एन्डोस्पर्म हो है. The growth of the maize endosperm callus on a fresh weight basis was best at pH 7 and on a dry weight basis pH 6.1 proved optimal. भनेपछि मेजको इन्डोस्पर्मको क्यालस, मेजको इन्डोस्पर्मबाट जेनेरेसन गरिएको क्यालस चाहिँ 7 यदि फ्रेश वेटको छ भने चाहिँ त्यस फ्रेशली बनेको क्यालसलाई चाहिँ हामीले चाहिँ ग्रो गर्ने हो भने चाहिँ pH चाहिँ के गर्नुपर्छ 7 मा चाहिँ अप्टिमम राम्रो बेस्ट ग्रोथ देखाउँछ र यदि त्यसको चाहिँ ड्राई वेट हामीले युज गर्छौं भने चाहिँ pH चाहिँ 6.1 मा चाहिँ अप्टिमल ग्रोथ चाहिँ देखाउँछ है. In general, the pH higher than the in general, a pH higher than 6.0 gives a fairly hard medium, and a pH below 5 does not allow the satisfactory scaling of the agar. अब pH चाहिँ 6 भन्दा बढी भयो भने चाहिँ यसले चाहिँ मिडियमलाई एकदम हार्ड बनाउँछ, जसले गर्दाखेरि चाहिँ राम्रोसँग एक्सप्लान्टको चाहिँ इनोकुलेसन पनि गर्न सकिदैन र एक्सप्लान्टले राम्रोसँग न्युट्रिएन्ट पनि लिन सक्दैन. यदि pH चाहिँ 5 भन्दा बिलो छ भने चाहिँ राम्रोसँग जेल सेट हुन पाउँदैन, जसले गर्दा चाहिँ जेल सेट हुन पाएन भने चाहिँ फ्री अवेलेबल वाटर चाहिँ धेरै हुन्छ, जसले गर्दा हाइपर हाइड्रोसिटी हुने चान्सेस हुन्छ र राम्रो रिजल्ट आउँदैन. त्यही भएर अप्टिमम pH भनेको 5 र 6 स्टेरिलाइजेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले स्टेरिलाइजेसन मिडियाको स्टेरिलाइजेसन गर्नु भनेको अगारहरु हालेर चाहिँ त्यो भनेको चाहिँ 5 to 6 को रेन्जमा राख्नुपर्छ है. त्यो भनेको चाहिँ अप्टिमममा चाहिँ राख्नुपर्छ हामीले. pH of the medium set after the addition of the gelling medium shows a remarkable drop on autoclaving. किनभने हामीले 5 to 6 को रेन्जमा राखेनौं भने अलिकति चाहिँ अटोक्लेविङ गर्दाखेरि चाहिँ pH चाहिँ के हुन्छ ड्रप हुन्छ, जसले गर्दाखेरि चाहिँ जेलिङ एजेन्ट चाहिँ हामीले पछि हाल्नु पर्ने हुन्छ है. The pH of the medium further changes once plant tissue is placed on it. अब pH अब कतिखेर पनि चेन्ज हुन्छ रे भन्दा स्टेरिलाइजेसन गरेपछि पनि अलिकति pH चेन्ज हुन्छ रे अटोक्लेविङ गरिसकेपछि पनि मिडियाको. अनि मिडियाको pH चाहिँ प्लान्ट हामीले टिस्यु एक्सप्लान्ट हालिसकेपछि पनि चेन्ज हुन्छ रे हैन, स्लाइड चेन्जहरु हुन्छ रे. The plant tissue and the medium interact to adjust the pH to an equilibrium irrespective of the initial pH adjusted. अब सुरुमा हामीले pH एडजस्ट के गरेका हुन्छौं 5 देखि 6 को रेन्जमा चाहिँ pH लाई एडजस्ट गरेर राखेका हुन्छौं. अब अटोक्लेविङ गर्दाखेरि फेरि pH चेन्ज भयो, अलिकति घट्यो हैन. अनि त्यही भएर चाहिँ प्लान्ट टिस्यु र मिडियमले चाहिँ प्लान्ट टिस्यु जुन हामीले एक्सप्लान्ट युज गरेका छौं त्यो एक्सप्लान्ट र मिडियमले एकअर्कासँग इन्टरेक्ट गरेर चाहिँ pH लाई चाहिँ के गर्छ इक्विलिब्रियम स्टेटमा चाहिँ राख्नलाई चाहिँ के गर्छ इन्टरेक्ट गर्छ एकअर्कासँग प्लान्ट टिस्यु र मिडियमले इरेस्पेक्टिभ अफ द इनिशियल pH एडजस्टेड. अब इनिशियली हामीले 5 to 6 को रेन्जमा एडजस्ट गरेको pH थियो भने अब त्यो 5 र 6 मा जति होस् जे होस् जसरी एडजस्ट गरेको होस् पछि प्लान्ट टिस्यु र मिडियमले चाहिँ इन्टरेक्ट गरेर चाहिँ अनि घटेको pH लाई पनि के गर्छ इक्विलिब्रियम बनाएर चाहिँ एउटा अप्टिमम pH मा चाहिँ ब्यालेन्स गर्छ है. त्यो कसरी ब्यालेन्स गर्छ भन्दाखेरि द रेशियो अफ अब जुन हामीले मिडियामा त अब इनअर्ग्यानिक कम्पोनेन्ट युज गरेर हुन्छौं नि त अमोनियम नाइट्रेट एज फर एक्जाम्पल है. द रेशियो अफ अमोनियम एन्ड नाइट्रेट अब NH को NO3 युज गरेर हुन्छ त्यो चाहिँ पानीमा हाल्ने बित्तिकै डिजल्भ भएर सोडियम आयन र नाइट्रेट आयनमा चाहिँ कन्भर्ट हुन्छ है. NH को प्लस अमोनियम आयन र नाइट्रेट आयनमा NH को प्लस र NO3 माइनस आयन्समा है, जसले चाहिँ pH लाई इन्फ्लुएन्स गर्छ. When NH4 plus is predominantly taken up, the medium gets acidified due to liberation of H plus ions, while uptake of NO3 minus ions increases pH due to liberation of OH minus ions. अब के हुन्छ रे भन्दाखेरि कसरी चाहिँ इक्विलिब्रियममा ब्यालेन्स गरेर राख्छ रे भने NH4 plus र NO3 minus बाट प्लान्टले के लिने हो नाइट्रोजन लिने हो, N मात्र लिने हो हैन. नाइट्रोजनको लागि मात्र हामीले यो
प्रोभाइड गरेका हौँ है। अब NH4 प्लस टेकन अप गर्दाखेरि चाहिँ लिँदाखेरि चाहिँ लिबरेसन के हुन्छ, नाइट्रोजन युटिलाइजेसन गर्छ, लिबरेसन हाइड्रोजन आयनको लिबरेसन गरिदिन्छ। अब NO3 माइनस पनि लिँदाखेरि चाहिँ नाइट्रेट पनि लिँदाखेरि चाहिँ उसले चाहिँ एउटा नाइट्रोजन लिन्छ अनि बाँकी चाहिँ के अरे OH माइनस आयन चाहिँ के गर्छ, लिबरेट गरिदिन्छ। त्यसरी H प्लस र OH माइनस आयनले चाहिँ पिएचलाई चाहिँ के गर्छ, ब्यालेन्स गर्ने काम चाहिँ गरिरहेको हुन्छ है। त्यही भएर एक्सप्लान्टले लिँदाखेरिको केसमा चाहिँ यस्तो भयो, एक्सप्लान्टले अमोनियम र नाइट्रेट अपटेक गर्दाखेरि चाहिँ के गर्छ भन्ने कुरा हो। त्यही भएर चाहिँ प्लान्ट टिस्यु र मिडियमको चाहिँ इन्टरेक्सनबाट चाहिँ पिएच एडजस्ट गरेको चाहिँ अगाडि पिएच एडजस्ट गरेकोसँग चाहिँ सम्बन्ध नभएर उसले चाहिँ एउटा इक्विलिब्रियम चाहिँ मेन्टेन गरेर राखेको हुन्छ है। सच पिएच चेन्जेस देन influence the such pH changes then influence the availability of various mineral ions in the medium and their uptake by plant tissue. जहिले पनि pH मा डिपेन्डेन्ट हुन्छ है, कतिको न्युट्रिएन्ट अपटेक गर्छ भन्दा। pH चाहिँ एकदम कम छ, एकदम एसिडिक छ भने प्लान्टले राम्रोसँग चाहिँ लिन सक्दैन न्युट्रिएन्ट, अनि हाइली बेसिक छ भने पनि प्लान्टले राम्रोसँग लिन सक्दैन। त्यही भएर अप्टिमम हुनुपर्छ। त्यो अप्टिमम गराउने काम चाहिँ यस्तै अमोनियम आयन, नाइट्रेट आयनहरू यिनीहरूको चाहिँ अब अपटेक गर्दाखेरि प्लान्टले चाहिँ अब हाइड्रोजन आयन, हाइड्रोक्सिल आयनहरूको चाहिँ लिबरेसन भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ अझ अरू मिनरल आयन्सलाई पनि के गर्छ, पिएच मेन्टेन गराइदिएर चाहिँ त्यसले गर्दा पिएच मेन्टेन हुन्छ र अरू मिनरल आयन्सहरू पनि अपटेक चाहिँ राम्रोसँग हुन पाउँछ। त्यही भएर पिएचलाई पनि हामीले पिएच कसरी मिडियमको एडजस्ट गर्ने सुरुको पिएच भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ है। ल अब टिस्यु कल्चर मिडियामा के कन्डिसन्स चाहिन्छ र के कुराहरू, के न्युट्रिएन्ट्सहरू चाहिन्छ भन्ने कुराहरू पनि हेरिहाल्यो है। अब नेक्स्ट टपिक भनेको चाहिँ मिडिया सिलेक्सन। अब कुन एक्सप्लान्टलाई चाहिँ कस्तो खालको मिडिया सिलेक्सन गर्न सकिन्छ, यो त अब हामीले चाहिँ एक्सपेरिमेन्ट वाइज गर्ने कुराहरू हुन्। अब मिडिया सिलेक्ट गर्दाखेरि चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा हेरौँ है त। There is no one ideal approach to formulate a suitable medium for a new system. अब नयाँ सिस्टमको लागि चाहिँ हामीले गर्नु छ भने नयाँ कुनै एक्सप्लान्ट आसन अथवा केही छ, अब यति धेरै टिस्यु कल्चर एक्सपेरिमेन्ट्सहरू भइसक्यो। अब तिमीहरूले अहिले हामीले गर्दाखेरि चाहिँ प्रोटोकलहरू मजाले पाइन्छ। अब पोट्याटोको ट्युबरको कल्चर गर्ने भए यस्तो खालको एक्सप्लान्ट, अब टमाटोको टिस्यु कल्चर गर्ने, नोडल कल्चर गर्ने हो भने यस्तो खालको एक्सप्लान्ट होइन। अब पलिनिया प्लान्टको गर्ने हो भने यस्तो खालको एक्सप्लान्टको लागि चाहिँ यस्तो खालको मिडिया होइन, यस्तो खालको फर्मुलेसन भन्ने कुराहरू चाहिँ अहिले धेरैभन्दा धेरै एक्सपेरिमेन्टहरू भएर गरिसकेका छन् है। अब कुनै नयाँ सिस्टमको लागि चाहिँ हामीले सुटेबल मिडिया बनाउनु छ भने कुनै एउटा एप्रोच हामीले ट्राई गर्न सक्छौँ है। A convenient approach could be to select 3 media from the available recipe. अब अभाइलेबल रेसिपीबाट चाहिँ हामीले चाहिँ 3टा मिडिया बनाउने। एज फर इक्जाम्पल एमएस बेसल मिडियाबाटै हामीले 3टा मिडिया बनाउन सक्छौँ है। द्याट रिप्रेजेन्ट द हाई, मिडियम अर लो साल्ट मिडिया। 3टा मिडियाबाट चाहिँ गर्ने, एउटा चाहिँ हाई मिडिया, एउटा मिडियम मिडिया, एउटा चाहिँ लो साल्टको मिडिया। अनि त्यसलाई चाहिँ फ्याक्टोरली डिफ्रेन्ट लेभल अफ प्लान्ट ग्रोथ रेगुलेटरसँग चाहिँ के गर्ने, कम्बाइन गर्ने। किनभने हामीले चाहिँ मिडियामा त अब हाई साल्ट, मिडियम साल्ट, लो साल्ट भनेको त इनअर्ग्यानिक साल्ट्सहरूको कुराहरू आयो यहाँ है। हाई साल्ट भनेको इनअर्ग्यानिक साल्ट हाई भएको मिडियम, अनि मिडियम भनेको चाहिँ इनअर्ग्यानिक साल्ट लोवर भएको मिडियम, मिडियम भएको मिडियम होइन। लो साल्ट मिडिया भनेको चाहिँ इनअर्ग्यानिक साल्टको कन्सन्ट्रेसन चाहिँ कम भएको मिडिया। अब यस्तो मिडियाहरूलाई चाहिँ हामीले प्लान्ट ग्रोथ रेगुलेटरसँग चाहिँ फ्याक्टरली चाहिँ डिफ्रेन्ट लेभलमा चाहिँ के गर्ने, कम्बाइन गर्ने, अनि त्यसको चाहिँ डिजायर रेस्पोन्स चाहिँ हेर्ने, अनि कुन चाहिँ सुइटेबल हुन्छ त्यही मिडियालाई चाहिँ हामीले अप्टिमाइज गरेर चाहिँ ल अप्टिमम यो रहेछ, यसमा चाहिँ यो खालको मिडियम युज गर्ने, अनि त्यसपछि यति कन्सन्ट्रेसनको चाहिँ ग्रोथ रेगुलेटर हार्ने भन्ने कुराहरू आउँछ है। अब फर सुट प्लोरिफरेसन अर एडभान्टेसियस सुट बट डिफ्रेन्सिएसन। एडभान्टेसियस सुट भनेको चाहिँ सुटबाटै, जस्तै एडभान्टेसियस सुट भनेको चाहिँ यहाँबाट चाहिँ यो सुट भयो, यहाँबाट चाहिँ एउटा फेरि ब्रान्चिङ गयो, अब यहाँबाट पनि फेरि एउटा सुटको फर्मेसन भएर चाहिँ अनि यसरी जान्छ। यहाँ पनि एउटा सुटको फर्मेसन भयो, यहाँ यसरी यसरी जाने भयो। यस्तोलाई चाहिँ हामीले के भन्छौँ, एडभान्टेसियस सुट्सहरू भन्छौँ है। अब सुटको प्लोरिफिरेट गर्नु छ अथवा एडभान्टेसियस सुट बटको डिफ्रेन्सिएसन गराउनु छ भने चाहिँ हामीले के युज गर्छौँ, अक्जिन र साइटोकाइनिन युज गर्छौँ। अक्जिन र साइटोकाइनिन कतिवटा कन्सन्ट्रेसनमा युज गर्न सकिन्छ, 5वटा कन्सन्ट्रेसनमा, एउटा 0, 0.5, एउटा 2.5, एउटा 5, एउटा 10 माइक्रोमोल पर लिटर। अब यो सबैको पोसिबल कम्बिनेसन्सबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, 25वटा ट्रिटमेन्ट बनाउन सक्छौँ है। 25वटा ट्रिटमेन्ट चाहिँ हामीले बनाउन सक्छौँ, अनि इच ट्रिटमेन्टलाई चाहिँ हामीले के गर्ने, हाई, मिडियम, लो साल्ट मिडियाकोसँग चाहिँ हामीले चाहिँ युज गर्ने है। ल हेर है त,
अब यहाँ चाहिँ अक्सिजनको रूपमा चाहिँ नेप्थालिक एसिटिक एसिड नेप्थालिन एसिटिक एसिड युज गरेर रहेछ। साइटोकाइनिनको रूपमा चाहिँ बेन्जाइल एमिनोप्युरिन BAP भन्ने युज गरेको रहेछ है। अब Na पनि 5वटा कन्सन्ट्रेसनमा ट्राई गर्ने, DAP पनि 5वटा कन्सन्ट्रेसनमा ट्राई गर्ने। अब यहाँबाट हेर्दा यसरी गर्दाखेरि चाहिँ 25वटा ट्रिटमेन्ट आयो। अब पहिलो ट्रिटमेन्टमा कस्तो हुँदो रहेछ, BAP Na दुइटै नराख्ने। दोस्रो ट्रिटमेन्टमा BAP 0.5 राख्ने, Na 0 राख्ने। तेस्रो ट्रिटमेन्टमा BAP 2.5 राख्ने, Na 0 राख्ने। त्यस्तै 19 नम्बरको ट्रिटमेन्टमा BAP 19 नम्बरको ट्रिटमेन्टमा चाहिँ NAA के अरे BAP 19 नम्बरको ट्रिटमेन्टमा चाहिँ NA 5 राख्ने, BAP पनि 5 राख्ने। ल हेर त यसरी हो। यसरी नै हामीले 25वटा पोसिबल कम्बिनेसन्सहरू गराउन सकिन्छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब 25वटा पोसिबल कम्बिनेसन्स अफ ग्रोथ रेगुलेटर्स अथवा ग्रोथ हर्मोन्स भइहाल्यो। त्यसमा चाहिँ अब 3टा चाहिँ फेरि हाई साल्ट मिडियम, लो मिडियम साल्ट मिडियम र लो साल्ट मिडियम भन्ने छ। त्यसले गर्दा हामीले चाहिँ अब बेस्ट कतिवटा ट्रिटमेन्ट गर्न सकिने भयो, 25 त्यहाँ 75वटा ट्रिटमेन्ट चाहिँ छुट्टा छुट्टै गर्न सकियो। अनि सबैकोमा चाहिँ अभाइलेबल अक्सिजन र साइटोकाइनिनको कन्सन्ट्रेसन अनुसार चेक गर्न सकिन्छ। र वाइल भेराइङ द साइटोकाइनिन्स किप द अक्सिजन कन्स्ट्यान्ट एन्ड भाइस वर्सा। अब साइटोकाइनिन्स भेराइ गर्दाखेरि चाहिँ अक्सिजनलाई चाहिँ कन्स्ट्यान्ट गरिराख्ने, अनि त्यसरी चाहिँ अनि अक्सिजनलाई भेराइ गर्दाखेरि चाहिँ साइटोकाइनिनलाई कन्स्ट्यान्ट राखिरहने। यसरी चाहिँ भेराइ गरेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, चेक गरेर चाहिँ 75वटा ट्रिटमेन्ट गर्न सक्छौँ। र त्यो 75वटा ट्रिटमेन्टबाट चाहिँ कुन चाहिँ ट्रिटमेन्टमा चाहिँ राम्रो रिजल्ट आउँछ भन्ने कुरा चाहिँ हेर्न सक्छौँ। अब तिमीहरूले आफैले अब कुनै एउटा प्लान्टको अब नेपालमै अभाइलेबल प्लान्ट अथवा एकदम कमर्सियल युटिलाइजेसनको प्लान्ट्सहरू छ, कमर्सियल भ्यालुको प्लान्ट्स छ, जसमा चाहिँ अब धेरै रोगहरू देखिरहेको छ। त्यसको चाहिँ एपिकल मेरिस्टेम कल्चर्सहरू गरेर चाहिँ यो डिफ्रेन्ट कन्सन्ट्रेसन अफ ट्रिटमेन्टमा चाहिँ अप्लाई गरेर चाहिँ कुनले चाहिँ बेटर रिजल्ट दिन्छ त्यो पनि गरेर चाहिँ तिमीहरूले एउटा थेसिस गर्न सक्छौ है। यसैमा नेपालमा भएको प्रब्लम, कुनै प्लान्टमा प्रब्लम छ भने त्यसमा पनि गर्न सक्छौ, राम्रो उन्नत जातको प्लान्ट निकाल्नको लागि हो। यसरी चाहिँ डिफ्रेन्ट ग्रोथ रेगुलेटर्सहरू हालेर चाहिँ हामीले चाहिँ 75वटा ट्रिटमेन्टको आधारबाट चाहिँ कुन चाहिँ ट्रिटमेन्टमा चाहिँ अप्टिमम रिजल्ट दिन्छ, त्यसैको आधारमा नै हामीले अप्टिमम कन्सन्ट्रेसन कति रहेछ, कति चाहिने रहेछ, Na BAP कति चाहिने रहेछ, अनि हाई साल्ट मिडियम चाहिने रहेछ कि त्यो एक्सप्लान्टलाई मिडियम चाहिने रहेछ कि लो साल्ट मिडियम चाहिने रहेछ कि, यसरी चाहिँ हामीले 75वटा ट्रिटमेन्टबाट चाहिँ वी क्यान सेलेक्ट द बेस्ट वान। टेस्ट अ रेन्ज अफ सुक्रोज कन्सन्ट्रेसन टु डिसाइड इट्स अप्टिमम लेभल। अब 2 देखि 6 सम्म, 2, 3, 4, 5, 6 है, 2 देखि 6 सम्म चाहिँ हामीले सुक्रोज पनि हाल्छौँ। त्यो मिडियामा अब यति मात्र हाल्नु भएन, कार्बन सोर्सको रूपमा सुक्रोज पनि हाल्नु पर्यो। सुक्रोजको कन्सन्ट्रेसन पनि हामीले 2 देखि 6 सम्म चाहिँ भेराइ गरेर चाहिँ रेन्ज भेराइ गरेर चाहिँ अझ बेस्ट 75 भन्दा पनि अझ ट्रिटमेन्टहरू हुने भयो है। अब अझ ट्रिटमेन्टबाट पनि हामीले बेस्ट अप्टिमम निकाल्न सक्छौँ है। However, there are limitless opportunities to further improve the selected medium by manipulating its nutrient salt and plant growth regulators. अब त्यहाँ चाहिँ अझै फेरि लिमिटलेस अपर्च्युनिटिजहरू छ, अझै तिमीहरूले चाहिँ फ्लेक्सिबिलिटी अप्नाउन सक्छौ है। अब न्युट्रिएन्ट साल्टलाई चाहिँ म्यानिपुलेट गर्न सक्छौ र प्लान्ट ग्रोथ रेगुलेटरलाई पनि तिमीहरूले के गर्न सक्छौ, म्यानिपुलेट गर्न सक्छौ। De Fossard 1974 have described a broad spectrum experiment to select a suitable medium for an untested system. अब यो साइन्टिस्टले चाहिँ के गरे, ब्रोड स्पेक्ट्रम बनाए अरे, अनि सुटेबल मिडियालाई चाहिँ सेलेक्ट गर्नको लागि चाहिँ एउटा ब्रोड स्पेक्ट्रम बनाए अरे। त्यो गर्दाखेरि चाहिँ के भयो भन्दा in this approach all the components of the media are divided into 4 broad categories. अब सबै मिडियामा चाहिने सबै कम्पोनेन्ट्सहरूलाई चाहिँ उसले चाहिँ के गर्दै, अगाडि एउटा टेक्निक भएको थियो यसरी गर्ने भनेर, तर डी फोसार्ड 1974बाट चाहिँ उसले चाहिँ एउटा राम्रो टेक्निक पत्ता लगायो, जसमा चाहिँ उसले मिडियालाई चाहिने 4वटा कम्पोनेन्ट्सहरूलाई चाहिँ ब्रोडली क्याटेगोराइज गर्यो। अनि त्यो क्याटेगोराइज गर्दाखेरि चाहिँ मिनरल्स एउटा भन्यो, जसमा चाहिँ अब अर्ग्यानिक इनअर्ग्यानिक म्याक्रोन्युट्रिएन्ट्स र माइक्रोन्युट्रिएन्ट्स भयो। अनि अक्सिन्सहरू ग्रोथ रेगुलेटर्स भयो, साइटोकाइनिन अर्को ग्रोथ रेगुलेटर भयो। अनि अर्ग्यानिक न्युट्रिएन्ट्समा उसले चाहिँ सुक्रोज भन्यो, एमिनो एसिड्स भन्यो, इनोसिटोल्सहरू भन्यो होइन। अब यसरी नै यो 4वटा कम्पोनेन्टलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कन्सन्ट्रेसन्समा चाहिँ युज गरेर पनि हामीले चाहिँ बेस्ट अप्टिमम अथवा सुटेबल मिडियम चाहिँ अनटेस्टेड सिस्टमको लागि चाहिँ टेस्ट गर्न सक्छौँ भन्ने कुरा गरे है। अब फर इच ग्रुप अफ द सब्सटेन्स, अब उसले अगाडिकोमा चाहिँ के भएको थियो, मिनरल इनअर्ग्यानिक साल्ट्सलाई मात्र हाई मिडियम लो भनेको थियो। अब उसले चाहिँ यो 4वटा कुरालाई चाहिँ हाई मिडियम एन्ड लो भन्थ्यो है। अनि इच ग्रुप अफ सब्सटेन्स 3 कन्सन्ट्रेसन्स आर चुजन, हाई, लो मिडियम, हाई मिडियम र लो मिडियमलाई एल भन्यो, हाई मिडियमलाई एम भन्यो र
के अरे मिडियमलाई एम भनेर हाई खालको मिडियालाई चाहिँ एच भन्ने उसले है trying various compositions of the four categories of substances at three different concentration leads to an experiment with 81 treatments. अब डिफ्रेन्ट कन्सन्ट्रेसन्सहरू चारवटा क्याटेगोरिजको चाहिँ डिफ्रेन्ट कन्सन्ट्रेसन्सहरू चाहिँ युज गर्दाखेरि चाहिँ थ्री डिफ्रेन्ट कन्सन्ट्रेसन्समा चाहिँ युज गर्दाखेरि चाहिँ के भयो 81वटा ट्रिटमेन्ट आयो है 81वटा ट्रिटमेन्ट आयो यो फ्याक्टोरियल है यो कम्बिनेसनको एक्सपेरिमेन्ट हो है कम्बिनेसनको फर्मुला लाउँदाखेरि चाहिँ 81वटा ट्रिटमेन्ट भयो अब त्यो 81वटा ट्रिटमेन्टलाई चाहिँ कतिवटा लेटरमा चाहिँ उ गर्नुपर्ने भयो 4वटा लेटरमा चाहिँ उ गर्नुपर्ने भयो अब फर इक्जाम्पल ट्रिटमेन्ट विथ मिडियम साल्ट्स लो अक्सिजन अब के गर्ने अब मिनरल्सलाई चाहिँ मिडियम गर्ने रे अनि अक्सिजनलाई चाहिँ लो गर्ने रे साइटोकाइनिनलाई पनि मिडियम गर्ने रे अर्ग्यानिक न्युट्रिएन्टलाई चाहिँ हाई गर्ने रे त्यो गर्दाखेरि चाहिँ के भयो एमएलएमएच भयो भने चाहिँ मिडियम साल्ट युज गर्ने लो अक्सिजन युज गर्ने मिडियम साइटोकाइनिन युज गर्ने र हाई अर्ग्यानिक न्युट्रिएन्ट्सहरू युज गर्ने भने चाहिँ अब यो यसले चाहिँ बेस्ट ट्रिटमेन्ट दियो रे भन्ने अब यसरी नै अब हामीले चाहिँ हाई साल्ट युज गर्ने हाई अक्सिजन युज गर्ने हाई साइटोकाइनिन युज गर्ने हाई अर्ग्यानिक न्युट्रिएन्ट युज गर्ने भयो भने एच भयो अब यसरी चाहिँ चारवटा कम्पोनेन्टलाई चाहिँ 81वटा ट्रिटमेन्टमा चाहिँ भेराइ गरेर हेर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा बेस्ट रिजल्ट आउने चाहिँ कम्पोनेन्ट चाहिँ पाउन सकिन्छ है Having reached this stage, it would be desirable to test different oxygens and cytokinins to find the best type. अब यो स्टेजमा चाहिँ हामीले के गर्न सक्छौँ डिफ्रेन्ट अक्सिजन र डिजाइरेबल अक्सिजन र साइटोकाइनिन कन्सन्ट्रेसन पनि हामीले चाहिँ गेन गर्न सक्छौँ बेस्ट रिजल्टको लागि चाहिँ वी क्यान गेट ल अब यही टेबलमै हेर्दाखेरि पनि थाहा हुन्छ मिनरल्सको लोमा कति युज गर्ने हाईमा कति युज गर्ने अनि मिडियममा कति युज गर्ने कुन मिनरल्सहरू भन्ने कुराहरू आउँछ है यसरी नै युज गरेर तिमीहरूले मिडिया फर्मुलेसन गर्न सक्छौ अनि सुक्रोज पनि कति युज गर्ने इनोसिटोल पनि कति युज गर्ने भन्ने कुराहरू आउँछ है अनि अक्सिजन साइटोकाइनिन कति युज गर्ने लो युज गर्ने भने 0.001 युज गर्नुपर्ने रहेछ अनि लो अक्सिजन र हाई साइटोकाइनिन युज गर्नु छ भने लो अक्सिजन 0.001 हाई साइटोकाइनिन भनेपछि 0.01 यसरी युज गर्न सकिने रहेछ अब मिडिया प्रिपरेसन अब मिडिया सेलेक्सनको बारेमा तिमीहरूलाई कहिले काहीँ क्वेसन्सहरू सोध्यो भने कसरी चाहिँ तिमीहरूले मिडिया सेलेक्ट गर्न सक्छौ भन्यो भने त्यो अगाडिको चारवटा कम्पोनेन्टलाई गरेर डिभाइड गरेर हामीले चाहिँ 81वटा ट्रिटमेन्ट गर्न सकिन्छ अथवा त्यो अगाडिका बाट चाहिँ हामीले 75वटा ट्रिटमेन्ट बनाउन सकिन्छ भन्ने कुराहरू हामीले एक्सप्लेन गर्दै गर्न सकिन्छ है त्यसरी नै एक्सप्लेन स्लाइडमा जे कुरा छ त्यो कुरालाई मिलाएर लेख है अनि मिडिया प्रिपरेसनको कुरा आयो अब मिडिया हामीले कसरी बनाउने त बनाउँदा के गरेर कसरी बनाउँछौँ त्यो कुरा हेरौँ है त The most simple method of preparing media today is to use commercially available dry powder media containing inorganic salt, vitamins and amino acids. अब आजकल चाहिँ के छ भने पाउडर फर्ममै आउँछ जुन तिमीहरूले चाहिँ अब न्युट्रिएन्ट अगार बनाएको थियौ नि एनी त्यसरी नै अब पाउडर फर्ममै आउँछ है द पाउडर इज डिजल्भ इन द प्युरिफाइड वाटर आफ्टर एडिङ सुगर अगार एन्ड अदर डिजायर्ड सप्लिमेन्ट्स द फाइनल भोल्युम इज मेड अप एन्ड मेड अप विथ प्युरिफाइड वुड अब पाउडरलाई चाहिँ त्यो पाउडरलाई सबै कुराहरू मिश्रित नै पाउडर आउँछ त्यो पाउडरलाई चाहिँ हामीले प्युरिफाइड वाटर अथवा डिस्टिल वाटरमा चाहिँ हामीले 90% वाटर जति हालेर चाहिँ बनाउने भोल्युम है अब जस्तै अब हामीले चाहिँ 100 ml बनाउँदैछौँ भने 90 ml चाहिँ त्यति डिजल्भ गराउने 10 ml चाहिँ छोडिदिने किनभने सबै राम्रोसँग डिजल्भ भएपछि मात्रै हामीले चाहिँ पछि फाइनल भोल्युम 10%लाई पनि वाटर हालेर चाहिँ टोटल भोल्युम मेन्टेन गर्छौँ है अनि पिएच एडजस्ट गर्छौँ अब NaOH HClहरू युज गरेर चाहिँ पिएच एडजस्ट गर्छौँ है अनि त्यसपछि मिडियमलाई अटोक्लेभ गर्छौँ अनि सेभरल स्ट्यान्डर्ड प्लान्ट टिस्युकल्चर मिडिया एन्ड अ रेन्ज अफ कम्प्लिट मिक्सेज फर माइक्रो प्रोपागेसन फर स्पेसिफिक प्लान्ट स्पिसिज आर अभाइलेबल एज ड्राई पाउडर अब माइक्रो प्रोपागेसन भनेको चाहिँ क्लोनल प्रोपागेसन एउटै एक्स प्लान्टबाट चाहिँ हामीले के गर्न सक्छौँ त्यसैको क्लोन्सहरू नै धेरै बनाउन सक्छौँ किनभने जति धेरै क्लोन्सहरू आइडेन्टिकल क्लोन्सहरू बनायो त्यति नै धेरै जेनेटिक कन्जर्भेसन रिसोर्सेसको कन्जर्भेसन पनि हुन्छ र एउटा कन्स्ट्यान्ट रिजल्ट्सहरू कन्स्ट्यान्ट इल्डहरू पनि दिन्छ है त्यही भएर नै माइक्रो प्रोपागेसन गर्दाको लागि चाहिँ डिफ्रेन्ट टाइप अफ स्ट्यान्डर्ड टिस्यु कल्चर मिडियाहरू वाइड रेन्ज अफ कम्प्लिट मिक्सेसमा आजकल पाइन्छ जुन चाहिँ ड्राई पाउडर फर्ममा पाउँछ र कुन चाहिँ मिडियाको लागि चाहिँ कुन चाहिँ सुइटेबल हुन्छ त्यो कमर्सियल्ली पाइन्छ है The powder media may be useful for routine processes such as micropropagation of plant species for which composition of medium required is well established. अब यो पाउडर मिडिया चाहिँ द पाउडर मिडिया चाहिँ अब
पाउडर मिडिया चाहिँ प्राय रुटिन प्रोसेसहरू छन् भने चाहिँ त्यस्तो खालको पाउडर मिडिया अभाइलेबल हुने प्रोसेसहरू दिन्छ। रुटिन प्रोसेस भनेको चाहिँ डेली गरिरहनुपर्छ होइन। जस्तै अब कमर्सियल हाउसहरूमा कमर्सियल पर्पोजहरूले चाहिँ के गर्छन्, रुटिन मिडियाहरू युज गर्छन्। किनभने तिनीहरूले मिडिया प्रिपेयर गर्ने टाइम हुँदैन, त्यही भएर रुटिन कल्चर्सहरू गर्नु परिरहेको हुन्छ, धेरैभन्दा धेरै मात्रामा गरिरहनु पर्ने हुन्छ। त्यही भएर उनीहरूले चाहिँ बेसिकली चाहिँ पाउडर मिडिया नै प्रिफर गरिरहेको हुन्छन् है माइक्रो प्रोपागेसनको लागि। तर इन सच केस द युज अफ पाउडर मिडिया सुड सेभ टाइम। अब टाइम पनि सेभ गर्ने भयो पाउडर मिडिया युज गर्दाखेरि है। अब एक्सपेरिमेन्टल वर्क अब हामीले ल्याबमा गर्दाखेरि उसमा गर्दाखेरि चाहिँ हामीले पाउडर मिडिया युज गर्दैनौँ। हामीले के गर्छौँ, इट इज नेसेसरी टु मेक मेजर क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ चेन्जेस इन द अर्ग्यानिक अर इनअर्ग्यानिक कन्स्टिट्युएन्ट्स अफ द मिडियम or where powder media either not available or considered expensive, there are two possible ways of preparing medium. अब के गर्छौँले भन्दाखेरि यदि त्यहाँ चाहिँ अब एक्सपेरिमेन्टल वर्कमा चाहिँ गर्नु छ भने एक्सपेरिमेन्ट पो गरे हो त, त्यही भएर हामीले पाउडर मिडिया त युज गर्दैनौँ। पाउडर मिडियामा त अब सबै कम्पोनेन्टहरू मिक्स गरिसकेको हुन्छ। हामीले हाई लो अनि मिडियम गरेर हामीले चेक पनि गर्न सक्दैनौँ, किनभने त्यो रिसर्च वर्क हो, एक्सपेरिमेन्टल वर्क हो। त्यही भएर चाहिँ हामीले के गर्छौँ, पाउडर मिडिया चाहिँ अब अभाइलेबल छैन अथवा हामीले रिसर्च पर्पज मात्रै छ अथवा पाउडर मिडिया महँगो छ भने चाहिँ हामीले एक्सपेरिमेन्टल वर्क हो भने चाहिँ हामीले अर्ग्यानिक इनअर्ग्यानिक कन्स्टिट्युएन्ट्सहरू अनि अक्सिन साइटोकाइनिन्सहरू यिनीहरू सबै कुराहरू चाहिँ के गर्छौँ, मिलाएरै युज गर्छौँ है, मिलाएरै युज गर्छौँ। त्यही भएर चाहिँ हामीले आफैले फर्मुलेट गर्छौँ, म्यानुअल्ली नै गर्छौँ। One method is to weigh and dissolve the required quantities of the ingredients separately and mix them before the preparation of the medium. पहिलोमा चाहिँ के गर्छौँ भने सबै क्वान्टिटीहरू जस्तै अमोनियम नाइट्रेट, सोडियम नाइट्रेट, पोटासियम नाइट्रेट के हुन्छ त्यो सबै इनअर्ग्यानिक कम्पोनेन्ट्सहरू, त्यो सबैलाई चाहिँ छुट्टै छुट्टै तरिकाले चाहिँ डिजल्भ गर्छौँ। त्यो चाहिँ एमएस बेसल मिडियम भन्नेले चाहिँ प्रपोज फर्मुलेट गरेर दिएको छ, त्यसैको टेबलको आधारमा चाहिँ हामीले गर्छौँ है। अब एउटा मेथडमा चाहिँ के गर्छौँ, हामीले वे गर्छौँ, डिफ्रेन्ट कम्पोनेन्ट्सहरूलाई वे गर्छौँ अनि डिजल्भ गर्छौँ, सेपरेटली डिजल्भ गर्छौँ अनि सेपरेटली डिजल्भ गरेपछि चाहिँ अनि पछि सुक्रोजहरू एड गरेर चाहिँ मिडिया बनाउँछौँ है। A more convenient and popular method, however, is to prepare a series of concentrated stock solution. अब अर्को मेथडमा चाहिँ हामीले के गर्छौँ, स्टक सोल्युसन्सहरू बनाउँछौँ र त्यो स्टक सोल्युसन्सहरूबाट चाहिँ हामीले एउटा स्टक सोल्युसन्स बनाएर फ्रिजमा राख्छौँ। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हामीले वर्किङ सोल्युसन्सहरू चाहिँ एलोकेटहरू लिएर चाहिँ वर्किङ सोल्युसन्सहरू बनाएर चाहिँ अनि टिस्यु कल्चर गर्दै जान्छौँ भने चाहिँ स्टक सोल्युसन्स पहिले नै बनाएर चाहिँ राखिसकेका हुन्छौँ है। अनि अहिले हामीले ल्याबमा गर्ने पनि काम भनेको चाहिँ यही हो। अगाडिको मेथड भन्दा नि सेकेन्ड मेथड युज गर्छौँ, स्टक सोल्युसन्सहरू बनाएर राख्छौँ अनि त्यहाँबाट चाहिँ युज गर्छौँ है। फर इक्जाम्पल, टु प्रिपेयर द मोरासिस एन्ड स्कुप बेसल मिडियम 4 डिफ्रेन्ट स्टक सोल्युसन्स मे बी प्रिपेयर्ड। अब मोरासिस एन्ड स्कुपले दिएको डेटाबाट चाहिँ उसले दिएको चाहिँ टेबल अनुसार चाहिँ प्रोटोकल अनुसार चाहिँ हामीले के गर्छौँ, 4वटाको स्टक सोल्युसन बनाउँछौँ। एउटा चाहिँ मेजर साल्ट्सको चाहिँ स्टक सोल्युसन्सहरू बनाउँछौँ, म्याक्रोन्युट्रियन्ट्सहरूको चाहिँ स्टक सोल्युसन्सहरू बनाउँछौँ अनि अर्को चाहिँ माइनर क्वान्टिटीमा चाहिने साल्ट्सहरूको चाहिँ स्टक सोल्युसन बनाउँछौँ। अनि मेजर क्वान्टिटी अफ स्टक सोल्युसनलाई हामीले 20x कन्सन्ट्रेसनको बनाउँछौँ, माइनर क्वान्टिटीको लागि 200x कन्सन्ट्रेसनको बनाउँछौँ अनि आइरनको कन्सन्ट्रेटेड सोल्युसन पनि बनाउँछौँ, त्यसको पनि 200x कन्सन्ट्रेसनको बनाउँछौँ स्टक सोल्युसन। त्यसपछि अर्ग्यानिक न्युट्रिएन्ट सुक्रोज एक्सक्लुड गरेर चाहिँ अर्ग्यानिक न्युट्रिएन्ट्सहरू एक्सेप्ट सुक्रोज, अर्ग्यानिक न्युट्रिएन्ट्सहरू भने के भयो त, भाइटामिन्सहरू अनि के अरे यो एमिनो एसिड्सहरू भए, यिनीहरूको चाहिँ सुक्रोज बाहेक चाहिँ हामीले 200x कन्सन्ट्रेसनको फेरि स्टक सोल्युसन बनाउँछौँ। हो यो 4वटा स्टक सोल्युसन बनाएर त्यहाँबाट चाहिँ हामीले वर्किङ सोल्युसन निकाल्दै काम गर्छौँ है। For the preparation of the stock solution, A and G, each component should be separately dissolved to the last particle and then mixed with others. अब A, B, C, D छुट्टा छुट्टै बनाउने अनि A र B मिसाउने, B र C मिसाउने, C र अनि A र B मिसाउने अनि A र B मिसेकोमा C मिसाउने अनि ABC मा D मिसाउने, त्यसरी मिसाएर नै हामीले फाइनल चाहिँ मिडिया बनाउँछौँ अनि त्यसमा सुक्रोजहरू एड गरेर बनाउँछौँ है। Separate stock solutions are prepared for each growth regulator by dissolving it in a minimal quantity of the appropriate solvent and making up the final volume with the purified water. अब सबै स्टक सोल्युसन सेपरेट स्टक सोल्युसन प्रिपेयर गर्छौँ अनि इच ग्रोथ रेगुलेटर चाहिँ डिजल्भ गर्छौँ होइन, सेपरेट स्टक सोल्युसन प्रिपेयर गर्छौँ फर इच ग्रोथ रेगुलेटर बाई dissolving it in minimal quantity of the appropriate solvent and making up the final volume with the purified water. भनेपछि चाहिँ स्टक सोल्युसन्सहरूमा चाहिँ हामीले के गर्छौँ, त्यसपछि इच ग्रोथ रेगुलेटरहरू पनि हामीले डिजल्भ गर्छौँ, डिजल्भ गरेर चाहिँ मिनिमल क्वान्टिटीको उसमा हालेर पछि अनि प्युरिफाई गर्छौँ है, प्युरिफाइड वाटर हालेर चाहिँ हामीले भोल्युमलाई चाहिँ मेन्टेन गर्छौँ। Depending on the levels of the growth regulators used, their stock solution may be prepared at strength of 1 mm per mole or millimole per liter or 10 millimole per liter. अब
डिफ्रेन्ट टाइप अफ ग्रोथ रेगुलेटर र तिनीहरूको स्टक सोल्युसनको आधारमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट ग्रोथ रेगुलेटर र तिनीहरूलाई चाहिँ हामीले चाहिँ स्टक सोल्युसन हामीले के को पनि बनाउँछौँ भन्दाखेरि ग्रोथ रेगुलेटर्सहरूको पनि बनाउँछौँ 1 मिलिमोल पर लिटरदेखि 10 मिलिमोल पर लिटरको चाहिँ स्टक सोल्युसन्सहरू बनाउँछौँ है के को ग्रोथ रेगुलेटरको स्टक सोल्युसन अल द स्टक सोल्युसन्स आर स्टोर्ड इन अ प्रपर प्लास्टिक अर ग्लास बोटल्स अन्डर रेफ्रिजरेसन अब सबै स्टक सोल्युसन्सहरू चाहिँ हामीले के गर्छौँ प्रपर अथवा प्लास्टिक अथवा ग्लास बोटलमा चाहिँ फ्रिजमा चाहिँ रेफ्रिजरेटरमा चाहिँ राखेर चाहिँ स्टोर गर्न सक्छौँ तर हामीले आइरनको स्टकलाई चाहिँ आइरनको स्टक सोल्युसन छ नि आइरनको स्टक सोल्युसन तेस्रो नम्बरको आइरनको स्टक सोल्युसनलाई चाहिँ हामीले एम्बर कलर्ड बोटलमा राख्नुपर्छ भने चाहिँ ब्राउन बोटल्सहरूमा कि कालो ब्राउन कलरको बोटल्सहरू छ नि ल्याबमा देखेको त्यो ब्राउन बोटल्सहरूमा चाहिँ हामीले आइरनको स्टक राख्छौँ किनभने यसरी चाहिँ ग्लास बोटल्सहरूमा राख्यौँ भने ग्लास बोटल्सहरू ट्रान्सपरेन्ट हुन्छ नि जसले गर्दाखेरि चाहिँ आइरन स्टकले चाहिँ के गर्छ सनलाइटसँग रियाक्ट गरेर चाहिँ त्यसको केमिकलमा चाहिँ चेन्जेसहरू आउँछ जसले गर्दाखेरि चाहिँ हामीले एप्रोप्रिएट स्टक फर युजको लागि चाहिँ हुँदैन त्यही भएर चाहिँ एम्बर कलर्ड बोटल अथवा ब्राउन बोटलमा चाहिँ आइरन स्टकलाई चाहिँ प्रिजर्भ गरेर राख्छौँ है फर स्टोरिङ द कोकोनट मिल्क द वाटर कलेक्टेड फ्रम द फ्रुट्स इज बोइल्ड टु डिप्रोटिनाइज इट फिल्टर्ड एन्ड स्टोर्ड इन अ प्लास्टिक बोटल इन अ डिप फ्रिज एट -20 डिग्री सेन्टिग्रेड अब कोकोनट मिल्कहरू भनेको त लिक्विड इन द फर्म हो कोकोनटलाई चाहिँ कोकोनटको इम्ब्रियोलाई चाहिँ नोरिसमेन्ट प्रोभाइड गर्ने भनेको चाहिँ कोकोनट मिल्क हो होइन जुन चाहिँ जसलाई चाहिँ हामीले लिक्विड इन द फर्म पनि भन्छौँ अब कोकोनट मिल्कहरू जस्तो अनडिफाइन्ड कम्पोनेन्ट्सहरूलाई चाहिँ स्टोर गर्नको लागि चाहिँ हामीले के गर्छौँ पहिला चाहिँ त्यसलाई चाहिँ ब्रिफली हामीले चाहिँ बोइल गर्छौँ बोइल गरेपछि चाहिँ त्यहाँभित्र भएको प्रोटिनहरू डिप्रोटिनाइज हुन्छ त्यसलाई फिल्टर गर्छौँ फिल्टर गरेपछि चाहिँ अनि त्यसलाई चाहिँ हामीले के गर्छौँ प्लास्टिक बोटलमा चाहिँ स्टोर गरेर चाहिँ डिप फ्रिजमा चाहिँ -20 डिग्री सेन्टिग्रेडमा चाहिँ स्टोर गरेर राख्छौँ यसरी चाहिँ हामीले मिडिया स्टोर गरेर राखेर अनि आफूलाई चाहिने बेला चाहिँ वर्किङ सोल्युसन बनाएर चाहिँ युज गर्छौँ है As a rule, before using the stocks, the bottles must be shaken gently, and if the solutions show a suspension of precipitate or a biological contaminant, they should be immediately discarded. अब यसरी चाहिँ स्टक सोल्युसन्सहरू बटलिङ गरेर राख्दाखेरि चाहिँ जेन्टली चेक गर्ने है चेक गर्ने अनि सोल्युसन्सहरूले चाहिँ प्रेसिपिटेटहरू जस्तो अनि क्लम्पिङहरू जस्तो केही देखियो बायोलोजिकल कन्टामिनेटहरू देखियो भने त्यो चाहिँ फालिदिइहाल्ने नयाँ सोल्युसन बनाउन थाल्ने फेरि है फर प्रिपेयरिङ द स्टक सोल्युसन एन्ड मिडिया ग्लास डिस्टिल्ड अर प्युरिफाइड वाटर युज गर्नुपर्छ मिडिया बनाउँदाखेरि ग्लास राम्रो खालको ग्लास युज गर्ने डिस्टिल वाटर अथवा प्युरिफाइड वाटर अथवा डबल डिस्टिल वाटर युज गर्ने अनि केमिकल्स पनि हाई प्युरिटीको युज गर्ने एनाला आर ग्रेडको केमिकल्सहरू युज गर्ने यसरी युज गर्दा चाहिँ हामीले मिडिया बनाउँछौँ अब यही टेबलको आधारमा नै तिमीले ल्याबमा पनि बनाउँछौ है यहाँ टेबल 3.6मा चाहिँ के छ भने स्टक सोल्युसन्सहरू दिएको छ एमएसले है अब यो स्टक सोल्युसन्सहरू विदाउट द ग्रोथ रेगुलेटर्स तिनीहरूलाई चाहिँ हामीले के भन्छौँ बेसल मिडियम भन्छौँ यो भनेको चाहिँ एमएस बेसल मिडियम हो अब स्टक सोल्युसन वानमा के मिक्स गर्ने रहेछ अमोनियम नाइट्रेट केएनओ3 CaCl2 द 2H2O MgSO4 द 7H2O KS2 PO4 हो यसरी चाहिँ हामीले चाहिँ स्टक 1 बनाउँछौँ अनि त्यसपछि अर्को स्टक 2 बनाउँछौँ त्यसै गरी स्टक 3 आइरनको सोल्युसनको बनाउँछौँ स्टक 4 चाहिँ इनोसिटोल निकोटिनिक एसिड ग्लाइसिन थाइमिन एसडिएल अनि पाइरिटोक्सिन एसडिएल यिनीहरू बनाउँछौँ अब 1 लिटरको मिडियम बनाउँछौँ यति मिक्स गरेर टु प्रिपेयर द 1 लिटर अफ द मिडियम टेक 50 ml अफ स्टक 1 अब 1 लिटर मिडियम बनाउँदाखेरि चाहिँ उसले चाहिँ के प्रोटोकल दिएको छ भने एमएसले चाहिँ 50 ml अफ स्टक 1 लिने रे स्टक 1 बनाएर राखिसकेका हुन्छ कति मिक्स गरेर होइन अनि 50 ml स्टक 1बाट चाहिँ 50 ml लिने रे 1 लिटर मिडियम हामीले बनाउनु छ भने 50 ml चाहिँ स्टक 1बाट लिने रे 5 ml स्टक 2बाट लिने रे 5 ml स्टक 3बाट लिने रे अनि 5 ml स्टक 4बाट लिने रे dissolve FeSO4.7H2O and Na2EDTA.2HCO separately in 450 ml distilled water by heating and constant stirring. Mix to solution, adjust the pH 5.5 and add distilled water to make the final volume up to 1 liter. यो सबैको चाहिँ हामीले 1 लिटर बनाइराखौँ नि त स्टक सोल्युसन पनि 1 लिटर स्टक 2 पनि 1 लिटर स्टक 3 पनि 1 लिटर स्टक 4 पनि 1 लिटर बनाइराछौँ अनि त्यहाँबाट चाहिँ वर्किङ सोल्युसन टोटल 1 लिटर बनाउनको लागि चाहिँ के गर्नुपर्छ भने यति यो त टोटल 4 लिटर भयो नि 1 लिटर स्टक सोल्युसनको 1 को भयो 2 को 1 लिटर भयो 3 को 1 लिटर भयो 4 को 1 लिटर भयो होइन अब टोटल चाहिँ हामीले चाहिँ के गरेर टोटल चाहिँ हामीले चाहिँ 1 लिटर अफ मिडियम बनाउनु छ भने चाहिँ 50 ml चाहिँ स्टक 1बाट लिने 5 ml स्टक 2बाट लिने 5 ml स्टक 3बाट लिने र 5 ml स्टक 4बाट लिएर चाहिँ हामीले मिडियम बनाउँछौँ अनि त्यहाँ चाहिँ हामीले अनि त्यसपछि चाहिँ हामीले सुक्रोजहरू हाल्छौँ अनि त्यसमा चाहिँ ग्रोथ रेगुलेटर्सहरू पनि हाल्छौँ
अनि त्यसमा चाहिँ हामीले अगार पनि हाल्छौँ अनि मिडिया बनाउँछौँ है। अनि यो स्टक फ्री बनाउँदाखेरि चाहिँ आइरन सल्फेट डट 7H2 र सोडियम EDTA-लाई चाहिँ हामीले सेपरेटली चाहिँ 450 ml को डिस्टिल वाटरमा चाहिँ सेपरेटली चाहिँ के गर्छौँ मिक्स गर्छौँ। 450 ml डिस्टिल वाटरमा चाहिँ सेपरेटली मिक्स गर्छौँ। यसको पनि 450 ml अर्को पनि 450 ml मा होइन। अनि त्यसरी सेपरेटली मिक्स गरेर चाहिँ कन्स्ट्यान्ट स्टिरिङ गरेर कन्स्ट्यान्ट हल्लाएर स्टिरिङ गर्दै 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 म्याग्नेटिक स्टिरमा स्टिरिङ गर्दै गर्दै त्यसपछि चाहिँ हामीले अनि त्यो दुईटालाई चाहिँ मिक्स गर्छौँ। 900 ml भोल्युम हुन्छ अनि 1 लिटर बनाउनको लागि हामीले त्यसमा के गर्छौँ 100 ml चाहिँ फेरि वाटर हालेर चाहिँ फाइनल भोल्युम मेन्टेन गरेर 1 लिटर पुऱ्याउँछौँ। हो यसरी 1-1 लिटरको स्टक सोल्युसन्सहरू बनाउने अनि आफूलाई चाहिएको बेलामा वर्किङ सोल्युसन 1 लिटर बनाउनलाई चाहिँ के गर्ने स्टक 1 बाट 50 स्टक 2, 3, 4 बाट 5 ml लिने। अब सिक्वेन्शियली स्टेप चाहिँ कसरी हुन सक्छ भन्दाखेरि रिक्वायर्ड क्वान्टिटीज अफ अगार एन्ड सुक्रोज आर वेट एन्ड dissolved in water about 3/4 of the final volume of the medium by heating them in water bath or at autoclave at low pressure. This step is not necessary for liquid medium because sucrose when dissolved even in lukewarm water. अब यो स्टेप चाहिँ यदि लिक्विड मिडिया बनाउने हो भने चाहिँ हामीलाई यो स्टेप चाहिँदैन अरे किनभने चाहिँ सुक्रोज भनेको चाहिँ मनतातो पानीमा पनि के हुन्छ इजिली डिजल्भ हुन्छ है। अब फर्स्ट स्टेपमा चाहिँ अब लिक्विड मिडियम बनाएको छैन हामी सोलिड मिडियम बनाइरहेको छौँ भने चाहिँ रिक्वायर्ड क्वान्टिटिज अफ अगार एन्ड सुक्रोज आर वेटेड एन्ड डिजल्भ इन वाटर। अगार र सुक्रोज चाहिँ रिक्वायर्ड क्वान्टिटीको चाहिँ वे गर्ने अनि त्यसलाई चाहिँ वाटरमा डिजल्भ गर्ने अनि 3/4 अफ द फाइनल भोल्युम अफ द मिडियम बनाउने अनि त्यसलाई चाहिँ वाटर बाथमा हिट गर्ने अनि अटोक्लेभ गर्ने अनि त्यसपछि लो प्रेसरमा चाहिँ हामीले अटोक्लेभ गर्ने। अनि appropriate quantities of various stock solution including growth regulators and other special supplements are added. अब adequate quantity of stock solutions हाल्ने हामीले अनि त्यसपछि growth regulators पनि हाल्ने अनि अरू supplements पनि हाल्ने। अनि some workers feel free if it is better to add vitamins and oxygens after autoclaving. अब अरूले चाहिँ के गर्छन् भने प्रायःले चाहिँ अटोक्लेभिङ गर्दाखेरि चाहिँ पहिले नै स्टक सोल्युसन्सहरू सबैको हाल्छन् तर ग्रोथ रेगुलेटर्सहरूको चाहिँ हाल्दैनन् किनभने ग्रोथ रेगुलेटर्सहरू चाहिँ अटोक्लेभिङ गर्दाखेरि हाई हिट 121 डिग्री सेन्टिग्रेडमा पुगेको हुन्छ प्रेसर पनि हाई हुन्छ जसले गर्दाखेरि चाहिँ ग्रोथ रेगुलेटर्सहरू चाहिँ इफेक्टिभली काम गर्न सक्दैन तिनीहरूको चाहिँ केमिकल कम्पोजिसनमा चेन्जेस आउन सक्छ। त्यही भएर चाहिँ स्पेसल्ली चाहिँ पहिला चाहिँ के गरिन्छ स्टक सोल्युसन्सहरूको मात्रै अटोक्लेभिङ गरिन्छ अगारहरू हालेर अनि त्यसपछि मात्रै के हालिन्छ त्यसपछि मात्रै हामीले चाहिँ यो ग्रोथ रेगुलेटर्सहरू हाल्ने। ग्रोथ रेगुलेटर्सहरू के गरेर हामीले स्टेलाइज गर्न सकिन्छ भनेर पढिएको थियो नि होइन माइक्रो फिल्टर्सहरू युज गरेर गर्न सकिन्छ मेम्ब्रेन फिल्ट्रेसन्सहरू गरेर गर्न सकिन्छ भनेर पढिएको थियो है। त्यसरी गरेर चाहिँ हामीले चाहिँ ब्याक्टेरिया भाइरसहरू यिनीहरू चाहिँ त्यो अक्सिन साइटोकाइनिन्सहरूबाट रिमुभ गर्नको लागि चाहिँ मेम्ब्रेन फिल्ट्रेसन अथवा माइक्रो फिल्टर्स टेक्निक्सहरू युज गरेर गर्न सक्छौँ है। द फाइनल भोल्युम अफ द मिडियम इज मेड अप विथ द प्युरिफाइड वाटर। फाइनल भोल्युम मेन्टेन गर्नको लागि चाहिँ हामीले प्युरिफाइड वाटर युज गर्न सक्छौँ। अनि त्यसपछि पिएच मेन्टेन गर्नु पर्यो। पिएच मेन्टेन गर्नको लागि चाहिँ यदि एसिडिकतिर गइरहेको छ भने सोडियम हाइड्रोक्साइड राखेर पिएच मेन्टेन गर्न सक्छौँ। यदि बेसिकतिर गइरहेको छ भने 0.1 एन HCl युज गरेर गर्न सक्छौँ है। द मिडियम इज पावर्ड इन्टु द डिजायर्ड कल्चर भेसल। अब मिडियम चाहिँ हामीले चाहिँ कल्चर भेसलमा पावर गर्ने। अब 25 to 150 mm को चाहिँ कल्चर ट्युब टेस्ट ट्युब जस्तो छ भने त्यसमा चाहिँ 15 ml मोटामोटी 15 ml मिडियम खनाउने अनि 150 ml को फ्लाक्स युज गरिरहेको छौँ भने 50 ml चाहिँ मिडियम खनाउने भने चाहिँ 1/3 जति चाहिँ हामीले के गर्छौँ मिडियम चाहिँ मेन्टेन गर्छौँ खनाउँछौँ है। If during steps B and E the medium starts to gel, the flask containing the medium should be heated in a water bath or even microwave oven and powered only when it is in the uniformly liquid state. अब B देखि E सम्म आउँदाखेरि चाहिँ मिडियम चाहिँ जेल बन्न थाल्यो भने चाहिँ फ्लास्कलाई चाहिँ फेरि के गर्ने वाटर बाथमा अथवा माइक्रोवेभ ओभनमा राखेर हिटिङ गर्ने। त्यति गर्दाखेरि चाहिँ त्यो बन्न खोजेको जेल पनि फेरि के हुन्छ लिक्विड फर्ममा कन्भर्ट हुँदै जान्छ। Mouth of the culture vessels are closed with the non-adsorbent cotton wrap in a cheesecloth or any suitable exposure. अब माउथ अफ द कल्चर भेसल चाहिँ कसरी गर्ने रे भन्दाखेरि माथिपट्टि कटन प्लगहरू जस्तोले चाहिँ के गरिदिने माथिको छोपिदिने त्यसपछि चाहिँ अनि त्यसरी क्लोजरहरू गर्दाखेरि चाहिँ के हुन्छ माइक्रोबियल कन्टामिनेन्ट्सहरू छिर्न पाउँदैन तर त्यस्तो क्लोजर चाहिँ यसरी बनाउने कि माइक्रोबियल कन्टामिनेन्ट्सहरू चाहिँ नछिरोस् तर फ्रीली ग्यासियस एक्सचेन्ज चाहिँ हुन पाओस् है। The culture vessels containing the medium are transferred to the appropriate basket covered with the aluminum foil to check weighting of the plug during autoclaving. अब अटोक्लेभिङ गर्दाखेरि चाहिँ के हुनु पर्यो रे भन्दाखेरि राम्रोसँग चाहिँ एल्युमिनियम फोइलले चाहिँ माथिपट्टि कटन प्लग राखेकोलाई चाहिँ राम्रोसँग ऱ्याप गर्ने
अनि 120 देखि 121 डिग्री सेन्टिग्रेडमा 15 मिनटसम्म चाहिँ 1 एटमोस्फेरिक प्रेसरमा चाहिँ त्यसलाई के गर्ने अटोक्लेभिङ गर्ने है इफ प्री स्टेरिलाइज अटोक्लेवेबल प्लास्टिक कल्चर vials are being used the medium may be autoclaved in 250 or 50 ml flask with suitable enclosures यदि चाहिँ प्री स्टेरिलाइज अटोक्लेवेबल प्लास्टिक कल्चर भेसल्सहरू चाहिँ हामीसँग छ भने पहिले नै स्टेरिलाइज गरेर आइसके कल्चर भेसल्सहरू छ भने चाहिँ हामीले 250 देखि 500 ml को चाहिँ फ्लास्कमा चाहिँ के गर्ने 250 देखि 500 ml को फ्लास्कमा चाहिँ हामीले मिडिया खनाउने अनि त्यसरी खनाएको मिडियालाई चाहिँ हामीले के गर्ने पछि अटोक्लेभिङ गर्न छोडिदिने अनि अटोक्लेभिङ गरिसकेपछि त्यो फ्लास्कहरुमा चाहिँ रिक्वायर्ड क्वान्टिटिजमा चाहिँ मिडियाहरू खनाउँदै हामीले चाहिँ कल्चर फ्लास्कहरु कल्चर भेसल्सहरु चाहिँ बनाउने है The medium is allowed to cool at room temperature and is stored at 40 degree centigrade. अब मिडियमहरु चाहिँ हामीले के गर्छौं कुल टेम्परेचरमा चाहिँ स्टोर गर्नुपर्छ है रुम टेम्परेचरमा कुलिङ गराउँछौं त्यसपछि 4 डिग्री सेन्टिग्रेडमा चाहिँ रेफ्रिजरेटरमा चाहिँ मिडियालाई चाहिँ हामीले स्टोर गरेर राख्छौं स्टेराइल मिडियालाई है When preparing a solid medium in a culture tube, it is desirable to make the slants by keeping the tube tilted during cooling. Such slants provide a large surface area for tissue growth. It is also easier to take photographs of the culture grown on such plants. अब प्राय चाहिँ अब सोलिड मिडियाहरु बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ प्राय चाहिँ हामीले के गर्छौं स्ल्यान्ट मिडियाहरु बनाउँछौं किनभने स्ल्यान्ट मिडियाहरु बनाउँदाखेरि चाहिँ लार्जर सर्फेस एरिया फर ग्यासियस एक्सचेन्ज पनि हुन्छ र अर्को भनेको चाहिँ फोटोग्राफ्सहरु पनि लिनलाई चाहिँ सजिलो हुन्छ अब स्ल्यान्ट्सहरु बनाउँदाखेरि चाहिँ यसरी बनाउँछौं है अब टेस्टिङमा भयो भने यस्तो गर्यो अनि यसरी चाहिँ स्ल्यान्ट बनाएर राख्छौं अनि लिक्विड फर्ममा हुन्छ अनि यसो ढल्काएर चाहिँ स्ल्यान्ट बनाउँछौं अनि यसरी ढल्काएर राख्छौं अनि जेल सेट भएपछि यो चाहिँ स्ल्यान्ट फर्ममा हुन्छ अनि यसरी स्ल्यान्टमा चाहिँ हामीले टिस्युलाई चाहिँ इन्कर्पोरेट गर्यो भने एउटा एक्सप्लान्ट हाल्यो भने चाहिँ यसले चाहिँ राम्रोसँग चाहिँ सर्फेस एरिया पाउँछ लार्जर सर्फेस एरिया भयो भने राम्रोसँग टिस्युको ग्रोथ हुन्छ अनि यसरी बनाएको मिडिया अब हामीले चाहिँ के जान्छौं अब त्यसपछि त अब हामीले मिडिया बनाइसकेका हुन्छौं मिडिया बनाएपछि चाहिँ हामीले ट्रान्सफर रुममा जान्छौं त्यो रेफ्रिजरेटरमा राखेको मिडियालाई ट्रान्सफर रुममा लिएर जान्छौं अनि त्यहाँ चाहिँ ल्यामिनारमा बसेर एक्सप्लान्टलाई इनोकुलेट गर्छौं अनि ग्रोथ च्याम्बरमा राखिदिन्छौं ग्रोथ च्याम्बरमा लाइट इन्टेन्सिटीहरु ह्युमिडिटीहरु मेन्टेन गरेका हुन्छौं त्यसपछि त्यसलाई चाहिँ हामीले अलिकति ग्रो भएपछि सर्टेन विक्स पछि चाहिँ हामीले ट्रान्सप्लान्टेसन गरिदिन्छौं अनि उसमा चाहिँ ग्रीन हाउसमा ट्रान्सप्लान्ट गर्छौं त्यहाँबाट मात्र अनि त्यसलाई रोबस्ट बनाएपछि प्लान्ट हार्डन भएपछि हार्डनिङ गरिसकेपछि एक्लिमेटाइज गरिसकेपछि मात्र हामीले अनि त्यसपछि फिल्डमा लान्छौं है हो अब यसरी मिडिया प्रिपेयर गर्दाखेरि चाहिँ हामीले यसरी एउटा चाहिँ रेफरेन्स सिट पनि बनाउन सक्छौं जुन रेफरेन्स सिटमा चाहिँ कुन डेटमा प्रिपेयर गरेको यो मिडिया कुन डेटमा चाहिँ प्रिपेयर गरेको मिडियामा यो एक्सप्लान्ट कल्चर गरेको हामीले कति कति छ यसको कन्सन्ट्रेसन भनेर चाहिँ हामीले एउटा टेबलको फर्ममा चाहिँ रेकर्ड पनि राख्न सक्छौं है यही टेबललाई चाहिँ तिमीले प्रिन्ट गरेर रेकर्ड बनाएर गर्न सक्छौं ल ल अब आजको टपिक यति नै भयो हामीले च्याप्टर 3 सकायौं है के क्वेरीजहरु छ के क्वेशन्सहरु छ सुषमा के क्वेशन्सहरु छ छैन सर ल ठीक छ ल ल अब तिमीहरुलाई अब यो च्याप्टर 3 सम्म सिद्धियो हैन अब च्याप्टर 4 मा चाहिँ हामीले सेलुलर टोटिपोटेन्सी भन्ने पढ्छौं है मोस्ट प्रोबेबली अब यो मन्थ भित्रमा हामीले त्यो च्याप्टर 4 सिद्धाउँछौं अनि च्याप्टर 5 भनेको एउटा क्लासमा सिद्धिन्छ अनि च्याप्टर 6 को लागि चाहिँ 2-3टा 3-4 वटा क्लास चाहिन्छ मोस्ट प्रोबेबली हामीले चाहिँ अब साउन्ड सम्म चाहिँ हाम्रो कोर्स चाहिँ सक्छौं है यो प्लान्ट सेल एन्ड टिस्यु कल्चरको कोर्स सक्छौं अनि तिमीहरुको एक्जाम चाहिँ भदौको 15 मा हुने भन्ने सम्भावना छ है त त्यही भएर हामीले साउन्डसम्म चाहिँ सबै कोर्सहरु सिद्धाउन ट्राई गर्छौं सर भदौ 15 कुन एक्जाम कस्तो सानो साउन्ड आइराछ सर बोर्ड एग्जाम कि टर्मिनल एग्जाम भन त सर बोर्ड एग्जाम कि टर्मिनल एग्जाम बोर्ड एक्जाम बोर्ड एग्जाम कहिले हो सर एक्जाम एउटा हामीले टर्मिनल एक्जाम पनि लिन्छौं है
सर यति छिटो सर अनि हाम्रो कलेज खुल्ला हुन्छ कि हुँदैन अहिले? कलेज खुल्ला हुन्छ। भनेपछि हामी बुक लिन जाँदा हुन्छ है लाइब्रेरीमा? बुक लिन आउँदा हुन्छ। ए फर्स्ट आवरतिरै आऊ है। हुन्छ सर। ल ल देवकाली के भन्दै थियौ? सर मेरो आवाज आएको छैन हो राम्ररी आज? आएछ आएछ, यहाँ मेरो डिभाइसमा चाहिँ भएर चाहिँ अहिले आयो। सर अनि हाम्रो भदौमा बोर्ड एक्जाम नै हुने हो, कति छिटो? भदौमा बोर्ड इक्जाम हुने सम्भावना हाई छ होइन। त्यही भएर चाहिँ हामीले अब साउनसम्म कोर्स सिद्धाउँछौँ। अब लगभग 50% कोर्स त हाम्रो सकिसक्यो नि त। अब यो लगभग 1.5 महिनामा चाहिँ 50% सिद्धाउँछौँ। भनेपछि हाम्रो कलेज आउनु पर्छ सर अब बोर्ड एक्जाम भन्दा अगाडि? अब के हुन्छ अवस्था अब हेरौँ होइन। अब अहिले चाहिँ अनलाइनमै जाँदै गरौँ, त्यसपछि अवस्था के हुन्छ त्यही अनुसारले नि गरौँला। ओके सर। ल केही छ सोध्नुपर्ने कुराहरू? छैन सर। ल राम्रोसँग पढ्दै गर उ गर। अब हप्ता 10 दिनमा चाहिँ हामीले एउटा इन्टर्नल इभ्यालुएसन गर्छौँ, इन्टर्नल एक्जामिनेसन गर्छौँ, अनि त्यसपछि चाहिँ अनि बाँकी कोर्सहरू गर्छौँ है। ल आजलाई यति नै भयो। दिस मच फर टुडे।